ओके, सो गुड मर्निङ अगेन टु एभ्रीवन। हामीले चाहिँ एडमिशन अफ पार्टनर को केसमा क्वेश्चन नंबर 1 गर्यौं, इलस्ट्रेशन नंबर 1 गर्यो, बल्कि इलस्ट्रेशन नंबर 2 तो अरूले ट्राई गर्नुभयो घरमा कि हमारे ऊपर छोड़ दिए सर, आपके भरोसे छोड़ दिया, कुछ नहीं किया, ऐसा ही है क्या? हाँ, ल म अलिकता जस्ट रिक्याप गर्छु सो दैट हामीले हिजो गरेको कुरा चाहिँ फेरि माइन्डमा गएर रिपिटेटिभ एंगलले बसोस् है। हामीले नम्बर 1 गुडविलको भ्यालुएसन र त्यसको ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। भ्यालुएसन एन्ड एडजस्टमेन्ट अफ गुडविल, दुवै पार्ट, किनभने बिकज भ्यालुएसन को फरक मेथड हुन्छ, त्यो अगेन नयाँ पार्टनर आउने बेलामा एग्री गर्छ कुन मेथडबाट भ्यालु हुन्छ, त्यसको एडजस्टमेन्ट कसरी गर्ने भनेर। नम्बर 2 हामीले के भनेको थियौं, यदि कुनै रिजर्भ्स र प्रोफिट्सहरुको ब्यालेन्स सिट छ या फिक्टिटियस कुनै यस्तो आइटम छ भने तिनीहरूलाई हामीले एडजस्ट गर्नुपर्ने हुन्छ। सो ट्रान्सफर अफ रिजर्भ्स एन्ड सरप्लस टु ओल्ड पार्टनर्स, किनभने त्यो रिजर्भ र सरप्लसमा पुरानो पार्टनर्सको हक दाबी थियो। सो टु ओल्ड पार्टनर्स इन ओल्ड रेशियो। नम्बर 3 हामीले के गरेका थियौं याद गर्नुहोस्, रिभ्यालुएसन अफ एसेट्स एन्ड लायबिलिटीज एन्ड र त्यसलाई हामीले ट्रान्सफर गरेका थियौं, एसेट्स र लायबिलिटीजको भ्यालुएसन गरेर त्यसपछि एन्ड ट्रान्सफर द इम्प्याक्ट अफ रिभ्यालुएसन, इम्प्याक्ट भन्ने बित्तिकै अफ कोर्स प्रॉफिट या लस टु ओल्ड पार्टनर्स इन ओल्ड रेशियो है। कहिलेकाहीँ यो एलआई पनि या एलआई पनि या इभन एलआई भ्यालुएसन त गर्नुस्, तर कहीं न कहीं ब्यालेन्स सिटको फिगरलाई अल्टर नहुने गरी गर्नुस्। जहाँ जे रिजर्भ छ त्यसलाई एज इट इज रहन दिनुस्, एसेट्सको भ्यालुलाई एज इट इज रहन दिनुस्, गुडविललाई पनि बुक्समा नलिएर आउनुस्। यस्ता कुराहरू गर्यो भने हामी यी सबै इम्प्याक्टलाई म्यानेज गर्ने गरी कहीं रफबाट क्याल्कुलेट गर्छौं या मेमोरेन्डम स्टेटमेन्टबाट क्याल्कुलेट गर्छौं। त्यो स्टेटमेन्टबाट हामी थाहा पाउँछौं कि कति एमाउन्ट रिभ्यालुएसनको गेन भइरहेछ या सेक्रिफाइस भइरहेछ, या रिजर्भमा कति एमाउन्ट छ त्यसलाई हामीले ट्रान्सफर गर्नुपर्ने छ। त्यो एमाउन्ट थाहा भइसकेन गरेर लास्टमा गएर गेनिङ पार्टनरलाई डेबिट र सेक्रिफाइसिङ पार्टनरलाई क्रेडिट गरेर पनि हामी सिंगल एडजस्टमेन्ट गर्न सक्छौं। तर यो कुरा हामी तब मात्रै गर्छौं जब क्वेशनले भन्छ। पोइन्ट नम्बर 2 को लागि र पोइन्ट नम्बर 3 को लागि। पोइन्ट नम्बर 1 को लागि क्वेशनले नभने पनि हामी गेनिङ र सेक्रिफाइसिङ गर्छौं। क्वेशनले नभने पनि पोइन्ट नम्बर 1 को लागि हामीले गेनिङ र सेक्रिफाइसिङ गर्छौं। वाइ? बिकज गुडविललाई हामीले बुक्समा देखाउन त्यतिकै अलाउड छैन है। ल, सो इलस्ट्रेसन नम्बर 2 पढ्नुस् तपाईहरुले क्विकली है। इलस्ट्रेसन नम्बर 2 हेर्नुस् त, इलस्ट्रेसन नम्बर 2 मा के छ, म स्क्रिनमा देखाउनु पर्छ कि तपाईहरुले गर्न सक्नुहुन्छ? Partner selling profit and losses in the ratio of sales to the balance sheet as on 31st March 2020 is given below. Trade payable, capital of Vedana, trade payable at the firm, freehold premises, plant, furniture, office, inventory, 3 lakh, 40,000 plant, furniture, 20,000, office equipment, 25,000, inventory, 30,000. Mute करा। हामीले इलस्ट्रेसन नम्बर 1 मा गरेकै लगभग सेम क्वेशन छ यसमा है। मात्रै नम्बर अफ एसेट्सहरु धेरै छन् है, लायबिलिटी एउटा मात्रै देखेको छ, बाँकी क्यापिटल छ। On 1st April, they admit C on the following terms: C will bring 50,000 as goodwill as capital and 10,000 as for goodwill for 1/5 share. यहाँ पनि हिन्ट दियो goodwill को भ्यालु कति हुन आउँछ भनेर। Provision for doubtful debts to be made on trade receivable at the rate of 2%. Inventory to be written down by 10%. Freehold premises valued 2,40,000, plant 35,000, furniture 25,000 and office equipment 27,500.
Partners agreed that the value of the assets and liabilities remain the same, and as such, there should not be any change in their book value as a result of above mentioned adjustment. है माथि दिएका भ्यालुलाई एज इट इज राख्ने, तर त्यसको अहिले भर्खरै हामीले के पढ्यौं, यदि भ्यालुलाई इन्ट्याक्ट राख्नु छ र हामीले एडजस्टमेन्ट गर्नु पर्यो भने त्यो भ्यालुएसनको इम्प्याक्ट के पर्थ्यो त, त्यही अनुसारले हामीले गेनिङ र सेक्रिफाइसिङमा डेबिट गरिदिन्छौँ। दुईटा अप्सन हुन सक्छ यसको लागि है, यसको लागि हामीसँग दुईटा अप्सन हुन सक्छ। त्यो दुईटा अप्सन के छ, एकछिन मैले स्क्रिन शेयर गरेँ। So that two option could be one, हामीले एउटा मेमोरेन्डम स्टेटमेन्ट बनाऊ। एज आई सेड मेमोरेन्डम याद गर्नु, हामीले मेमोरेन्डम भन्ने कुरा अस्ति पनि डिस्कस गरेका थियौं। सो मेमोरेन्डम स्टेटमेन्ट बनाउँदाखेरि जस्ट विदाउट कन्सिडरिङ डबल इन्ट्री सिस्टम अफ एकाउन्टिङ हामीले रफली चाहिँ यी रिभ्यालुएसनहरुले गर्दा के हुन्छ, कति अमाउन्ट कसलाई डेबिट हुन्छ, कसलाई क्रेडिट हुन्छ भन्ने कुराको संज्ञान लिन्छौं। सो बेसिकली मेमोरेन्डम स्टेटमेन्टको लजिकमा जाने हो भने हामी रिभ्यालुएसन एकाउन्ट पनि मेमोरेन्डम तरिकाले, मतलब एज इफ मैले रिभ्यालुएसन त गरिरहेको छु तर यसको इम्प्याक्ट रिस्पेक्टिभ लेजर एकाउन्टमा गर्दिन, त्यो अनुसारले मैले एउटा स्टेटमेन्ट बनाए। जसरी रिभ्यालुएसन हुन्थ्यो एसेट्सहरु इन्क्रिज गर्नु पर्यो भने यतातिर, एसेट्सहरु डिक्रिज गर्नु पर्यो भने यतातिर, लायबिलिटीहरु डिक्रिज भयो भने यतातिर, लायबिलिटीहरु इन्क्रिज भयो भने यतातिर, यसरी गरेर रिभ्यालुएसनको इम्प्याक्ट ल्याउँछौँ। र हामीलाई थाहा छ यो रिभ्यालुएसनको इम्प्याक्ट कसको हो, पुरानो पार्टनरको हो। सो ओल्ड पार्टनर ओल्ड रेशियोमा हामी ट्रान्सफर गर्छौं। त्यसपछि क्वेशनले भनेको छ कि यी इम्प्याक्टहरु जुन तपाईले रिभ्यालुएसन गर्नुभयो त्यो बुक्समा रिभ्यालुएसन क्यारी गर्नु छैन। यसको मतलब यी कुराहरुले अब रिभर्स गरिदिन्छु। जुन यहाँ मैले रिभ्यालुएसन गरे यसलाई रिभर्स गरिदिन्छु, यसलाई पनि रिभर्स गरिदिन्छु, यसलाई पनि रिभर्स गरिदिन्छु, यसलाई पनि रिभर्स गरिदिन्छु। र रिभर्स गरेर अब अफ कोर्स यहाँ यदि रिभ्यालुएसनको गेन आइराछ भने यसरी जस्ट अपोजिट गर्दाखेरि रिभ्यालुएसनको लस आउँछ। त्यो लसलाई यो गेनलाई तपाईले ट्रान्सफर गर्नुभयो, या हुन सक्छ यहाँ नआएर उल्टा यहाँ आइरा होला, लस आइरा होला। फर्स्ट पार्टमा रिभ्यालुएसनको गेन आओस् या लस आओस्, त्यो भनेको ओल्ड पार्टनरको हो, ओल्ड रेशियोमा जानु पर्ने है। दैट इज अफ ओल्ड पार्टनर ओल्ड रेशियो। जस्ट यसको अपोजिट हुँदाखेरि यो लस जुन यहाँ देखिरहेछ त्यो यतातिर गेनमा देखिन्छ, या यहाँ जुन गेन देखिरहेछ त्यो यतातिर रिभर्स गरेर हेर्नु भने लसमा देखिन्छ है। सेम सिचुएसन रिभर्स भएर आउँछ। यो वाला पार्ट यता ट्रान्सफर गर्नुभयो, यो वाला पार्ट यता ट्रान्सफर गर्नुभयो भने यदि लस छ भने यतातिर गेन देखिन्छ, यदि गेन छ भने यतातिर लस देखिन्छ। तर यो गेन र लस अहिलेको लागि हामीले अल पार्टनरमा इन्क्लुडिङ न्यू पार्टनर है, इन्क्लुडिङ न्यू पार्टनर अल पार्टनरमा न्यू रेशियोमा हामीले ट्रान्सफर गरिदिन्छौँ। त्यो गर्नुको मतलब याद गर्नुस्, गुडविलको मैले एउटा एडजस्टमेन्ट सिकाएको थिएँ तपाईलाई। गुडविल एक्चुअली तपाई रेज गर्नुस् अनि त्यसपछि राइट अफ गर्नुस्। रेज गर्नु पुरानो पार्टनरमा पुरानो रेशियोमा, राइट अफ गर्नु अल पार्टनरमा नयाँ रेशियोमा। त्यो गर्दाखेरि इम्प्याक्ट के भइरहेको थियो, सेम भइरहेको थिएन। गेनिङ पार्टनरलाई कहीं न कहीं डेबिट भइरहेको थियो र सेक्रिफाइसिङ पार्टनरलाई कहीं न कहीं क्रेडिट भइरहेको थियो हो। सो कहीं न कहीं यो पार्टमा पनि यहाँ एकातिर मैले डेबिट गर्छु, गेनलाई ट्रान्सफर गर्छु पुरानो पार्टनर पुरानो रेशियोमा, अर्कोतिर यसैको रिभर्सल यहाँ लस हुँदाखेरि सबै पार्टनरमा नयाँ रेशियोमा ट्रान्सफर गर्छु। यो दुवै अमाउन्ट आइडेन्टिफिकेसन पोइन्ट अफ भ्यूले हामीले मेमोरेन्डम स्टेटमेन्टमा जस्ट रफ स्टेटमेन्टमा मैले थाहा पाएँ कि मेरो अमाउन्ट कति छ र यी अमाउन्टको इम्प्याक्ट यो जुन रफमा गरेको हुनाले, मेमोरेन्डममा गरेको हुनाले यो अमाउन्टको इम्प्याक्ट थाहा भइसकेपछि हामीले कहीं न कहीं पुरानो पार्टनरलाई कति कति अमाउन्टले ट्रान्सफर भयो र अब अल पार्टनरलाई कति कति अमाउन्टले ट्रान्सफर भयो, त्यो दुवै थाहा भएपछि तिनीहरूको नेट निचोड निकाल्दाखेरि ये निस्किन्छ, गेनिङ पार्टनरको डेबिट और सेक्रिफाइसिङ पार्टनरको क्रेडिट। मानो रिवैल्यूएशन इस तरीके से होता है कि लॉस जो है फर्स्ट पार्ट में लॉस आ रहा था। अब सोचो लॉस है तो कौन पार्टनर बियर करेगा,
ओल्ड पार्टनर बियर करेगा। लेकिन ये लॉस को अगर हम बुक्स में नहीं दिखा पाते हैं तो इसका मतलब ये लॉस कल के डेट में, ये लॉस कल के डेट में नया पार्टनर को बियर करना पड़ेगा। तो पुराने पार्टनर को लॉस बियर करना था, लेकिन कल के डेट में नया पार्टनर में को भी इस लॉस में से कुछ ना कुछ हिस्सा आप ट्रांसफर कर दोगे, इन लोगों को तो फायदा हो गया ना। तो उस केस में गेन करने वाला पुराना पार्टनर होता है और सेक्रीफाइस करने वाला नया पार्टनर हो जाता है। कैसे? क्योंकि अभी रिवैल्यूएशन से लॉस हो रहा था। जस्ट उल्टा आप सोचना शुरू करो ना, गेन हो रहा था तो इस गेन में से फ्यूचर के डेट में ये वाला गेन में से फ्यूचर के डेट में नया पार्टनर भी ले लेगा, इसीलिए उसको हम बोलेंगे तुम फ्यूचर में गेन करने वाले हो, आज तुमको हम डेबिट करते हैं। और इन लोगों का गेन था लेकिन तुम ले लोगे, इन लोगों को सेक्रीफाइस होगा, इसीलिए इन लोगों को क्रेडिट करते हैं। लेकिन आज के रिवैल्यूएशन में अगर वो लॉस हो रहा है, हो सकता है ना कि जब सारे प्रॉपर्टी का वैल्यूएशन हो, उस प्रॉपर्टी के वैल्यूएशन में गेन की जगह पे लॉस आ जाए, ये भी संभव है। अगर लॉस हो रहा है रिवैल्यूएशन में तो ये लॉस तो सिर्फ पुराने पार्टनर को बियर करना चाहिए। लेकिन इस लॉस में से अगर नया पार्टनर भी कुछ पोर्शन अगर कल के डेट में शेयर कर लेता है, इसका मतलब नए पार्टनर को लॉस होने वाला है फ्यूचर में, और पुराने पार्टनर को होने वाला लॉस में से कम लॉस होने वाला है, इसका मतलब गेन होने वाला है। तो उस केस में गेनिंग पार्टनर जो है उसको डेबिट करेंगे। तो नए पार्टनर की जगह पे हम लोग पुराने पार्टनर जो गेन हो रहा है, जिसको गेन होने वाला है, उसको डेबिट करेंगे। तो उस पर्सपेक्टिव से भी सोचना है, कल के डेट में ये कंफ्यूजन न रहे आप लोगों के माइंड में कि हर एक चोटी सर नया पार्टनर नहीं गेन गरेको हुन्छ, होइन। गेन गर्ने र सेक्रिफाइस गर्ने भन्ने कुरा त्यो रिभ्यालुएसनको इम्प्याक्टमा प्रॉफिट भइरहेछ कि गेन भइरहेछ कि लस भइरहेछ त्यसले पनि ट्रिगर गर्छ। लस भइरहेछ भने फ्युचरमा नयाँ पार्टनरलाई लस हुन्छ, त्यो सेक्रिफाइस गर्छ। गेन भइरहेछ भने फ्युचरमा नयाँ पार्टनरलाई गेन हुन्छ। त्यो हिसाबले हामीले सोच्ने, त्यो अनुसारले एडजस्टमेन्ट गर्ने है। त्यो नोट बनाएर एकचोटि लेखिदिनु न, कपी गर्छु सर त्यो पोइन्टहरू। के पोइन्टहरू फेरि भन्नु त? त्यसमा बुझिनँ अब मैले। त्यो भन्नुभयो नि कि लस भयो भन्ने होइन, त्यो पोइन्ट के त्यो लेखिदिनु त्यो पोइन्ट वाइज, जसमा अब कुन अब सेक्रिफाई गरिरहेको छ, कुन त्यो गेन गरिरहेको छ भनेर, लस हुँदा अनि प्रफिट हुँदा। ओके, पहिला यति कुरा ध्यान राख्नुहोस् कि रिभ्यालुएसनको इम्प्याक्टलाई रिभ्यालुएसन एकाउन्टको थ्रु गर्न भन्यो भने त्यस केसमा त हामीले गेनिङ र सेक्रिफाइसिङ कुरै गर्नु छैन। रिभ्यालुएसनको जे जति इम्प्याक्ट छ त्यसलाई ट्रान्सफर गरिदिनु छ पुरानो पार्टनर पुरानो रेसियो। तर कुनै कारणवश ती ब्यालेन्सेसहरूलाई इफेक्ट नदिकन, बुक्सको भ्यालु चेन्ज नगरिकन गर्न भन्यो भने त्यो बेलामा हामीले पहिला इम्प्याक्ट थाहा पाउँछौँ। इफ इम्प्याक्ट अफ, यहाँ लेखिदिए है, इफ इम्प्याक्ट अफ revaluation is loss, पहिला म गेन लेख्छु है, पहिला चाहिँ गेन लेखौँ। इफ इम्प्याक्ट अफ रिभ्यालुएसन is gain in a situation of not changing values, त्यो सिचुएसनमा जहाँ भ्यालुलाई चेन्ज गर्नु छैन, भ्यालुज, र त्यो बेलामा यदि त्यो सिचुएसनमा यदि रिभ्यालुएसनको इम्प्याक्ट गेन भइरहेछ भने त्यो केसमा हामीले, त्यो केसमा न्यू पार्टनर will be gaining in future, be gaining in सर इन के हो सर? in a situation of not changing values। जसरी यो इलस्ट्रेसन नम्बर 2 मा भन्यो नि कि भ्यालु चेन्ज नगर, एडजस्टमेन्ट गर्दै तर भ्यालु चेन्ज नगर,
या without changing values appearing in the balance sheet if we need to make adjustment of revaluation. त्यसलाई यसरी पनि लेख्न सक्नुहुन्छ कि भोलिको दिनमा भ्यालुहरू चेन्ज नगरिकन मलाई यदि एडजस्टमेन्ट गर्न भन्यो भने त्यो बेलामा कसरी गर्ने है. So without changing values of values appearing in the balance sheet, if somebody asks you to make appropriate adjustment, in that situation what would be the adjustment, how will you be going for adjustment है. त्यो मैले भनिरहेको छु. In a situation of not changing value, if adjustments of revaluation to be made, यो काम गर्नु पर्यो without changing values of the balance sheet र रिभ्यालुएसन को इम्प्याक्ट गेन आइरहेछ भने यसको मतलब न्यू पार्टनर विल बी गेनिङ इन फ्युचर राइट. त्यस कारणले गर्दा गेनिङ पार्टनर जो कि न्यू पार्टनर छ है, गेनिङ पार्टनर विच इज न्यू पार्टनर है. हुन सक्छ रेशियो नयाँ पार्टनर आयो, पुरानो पार्टनरहरूको पनि आपसको रेशियो पनि चेन्ज भइदियो, त्यसले गर्दा हुन सक्छ नयाँ पार्टनर को अलावा एक्जिस्टिङ पार्टनर मध्येबाट पनि कुनै पार्टनर गेन गरेको हुन सक्छ. जो गेन गर्छ है, त्यो गेन गर्ने पार्टनरलाई हामीले डेबिट गर्छौं, न्यू पार्टनर. एन्ड इफ बिकज अफ चेन्जेस इन द प्रॉफिट शेयरिङ रेशियो हुन सक्छ एक्जिस्टिङ पार्टनर पनि गेन गर्ला, त्यसको लागि हामीले एउटा वर्किङ नोट बनाउने गर्थ्यौं. त्यसमा हामीले लेख्थ्यौं पुरानो शेयर कति थियो, नयाँ शेयर कति छ र हेन्स तिनीहरूको प्रॉफिट शेयरिङ रेशियो के हुन्छ. न्यू पार्टनर त हुन्छ डेबिट है, र सेक्रिफाइसिङ पार्टनर मोस्ट अफ द केसेस है, नट एभ्री टाइम, सेक्रिफाइसिङ पार्टनर प्राय ओल्ड पार्टनरहरू हुन्छ. if internal ratio between the old partner is not changing, पहिला जसरी ए र बी इक्वल शेयरिङमा थियो, नयाँ पार्टनर लिएर आयो र नयाँ पार्टनरले आएपछि नयाँ पार्टनरले 1/5 शेयर दियो, बचेको 4/5 यिनीहरूले इक्वली नै बाँट्यो, 2/5 र 2/5 राख्यो. पहिला पनि इक्वल थियो, पछि पनि यिनीहरूले आपसमा रेशियो इक्वल नै राख्यो भने त्यो केसमा दुवै पार्टनर सेक्रिफाइस गरेर हुन्छ. तर कुनै कारणवश पहिला चाहिँ 1/1:1 को रेशियोमा थियो, पछि उनीहरूले भएको प्रॉफिटलाई बाँट्ने क्रममा चाहिँ यिनीहरूले आपसको रेशियो पनि चेन्ज गरिहाल्यो. त्यो भएको खण्डमा हुन सक्छ कुनै एउटा पार्टनर सेक्रिफाइस बढी गरेर होला, अर्कोले कम गरेर होला, या कुनै एउटा पार्टनरले सेक्रिफाइस गरेर होला, अर्कोले गेन गरेर होला. जहिले पनि सिचुएसनमा हामीले हेर्नु पर्यो, न्यू पार्टनर त यहाँ गेन गरेकै हुन्छ, सँगसँगै कुड बी ओल्ड पार्टनर पनि यहाँ आएर केही पोर्सनमा गेन गरेको हुन्छ इफ रेशियोज आर चेन्ज बिट्विन द ओल्ड पार्टनर है. यहाँ सेक्रिफाइसिङ पार्टनर ओल्ड पार्टनर मध्ये कोही न कुनै रहन्छ, दुवै हुन सक्छ या एउटा हुन सक्छ, जो छ त्यसलाई हामीले क्रेडिट गर्छौं है. अर्को सिचुएसन मैले के भनेको थिएँ कि यदि इफ इम्प्याक्ट अफ रिभ्यालुएसन इज लॉस, त्यो केसमा के गर्ने त. यदि रिभ्यालुएसन को इम्प्याक्ट लॉस भइरहेछ भने यसको मतलब न्यू पार्टनर ले पनि त्यो लॉस फ्युचरमा बियर गर्नुपर्छ. आज रिभ्यालुएसन गर्दा लॉस देखिरहेछ, यसको मतलब फ्युचरमा ती एसेट्सहरुबाट कम रियलाइज हुन्छ, त्यसको इम्प्याक्ट त नयाँ पार्टनरले पनि बियर गर्नुपर्छ. फ्युचरमा उसले लस गर्छ भने यसको मतलब फ्युचरको पोइन्ट अफ भ्यूले सोच्नु छ कि फ्युचरमा उसले गएर गेन गर्छ कि लस गर्छ. आज उ फ्युचरमा गएर लस हुन्छ, यसमा फ्युचरमा उसको लागि सेक्रिफाइस हुने भयो, त्यहाँ सेक्रिफाइसिङ पार्टनरको ठाउँमा एन्ट्री त यही गर्नु छ हामीले, तर त्यहाँ सेक्रिफाइसिङ पार्टनरको ठाउँमा नयाँ पार्टनर आइहाल्छ, विल बी सेक्रिफाइसिङ इन फ्युचर. त्यो केसमा हामीले इन्ट्री त त्यही गर्ने हो, इन्ट्रीमा कुनै अप्ठ्यारो छैन, इन्ट्री त त्यही छ. मेरो लसमा केही हिस्सा यदि नयाँ पार्टनरले लिदियो भने यसको मतलब मैले जति लस बियर गर्नु पर्थ्यो त्यति गर्नु परेन, यसको मतलब म गेन गरिरहेको छु, ओल्ड पार्टनरहरु गेन गरिरहेछ. सो ओल्ड पार्टनर हामीले यहाँ लेख्नु पर्यो है, ओल्ड पार्टनरलाई डेबिट गर्ने र सेक्रिफाइस गर्ने त्यो बेलामा को भइहाल्छ, न्यू पार्टनर.
बुझ्नुभयो त्यसरी हामीले क्याल्कुलेट गर्छौं हुन सक्छ एज आई सेड हुन सक्छ कि रेशियो चेन्ज गरेको कारणले भोलिको दिनमा कसैको रेशियो बढिहाल्यो त्यसले गर्दाखेरि पहिला चाहिँ कम लस बियर गर्नु पर्थ्यो तर रेशियो बढेको हुनाले भोलिको दिनमा बढी लस बियर गर्नुपर्छ ओल्ड पार्टनर पनि सम ओल्ड पार्टनर कुड अल्सो बी बिकज अफ चेन्ज इन रेशियो आउन सक्छ सेक्रिफाइसको ब्लकमा त्यो पोइन्ट मात्रै तपाईँ माइनस र प्लस साइनको बेसिसमा पनि बुझ्न कोसिस गर्न सक्नुहुन्छ समस्या आउँदैन प्राय क्वेशन्सहरुमा रिभ्यालुएसनको गेन नै भइरा हुन्छ त्यसैले हामी यो पार्टलाई इग्नोर गरिरा हुन्छौं टिचरहरुले पनि यो पार्टलाई इग्नोर गरिरा हुन्छ तर तपाईहरुले यो कुरा एकदम क्लियर राख्नु पर्यो देयर कुड बी लस आउट अफ रिभ्यालुएसन एन्ड यदि मलाई रिभ्यालुएसन एकाउन्ट गर रिभ्यालु गर फिगरहरु ब्यालेन्स सिटमा भएको फिगरलाई पनि रिभ्यालु गर त्यतिसम्मको मलाई यदि अथोरिटी दिएको छ रेस्ट्रिक्सन लगाएको छैन भने यो सब मैले लेखेको कुनै पनि कुरा गर्नु पर्दैन if a situation in a situation of not changing value if adjustment of revaluation to be made बिना चेन्ज गरिकन यदि मैले एडजस्टमेन्ट गर्नु पर्यो भने तब यो कुराहरुको डिस्कसनमा आयो तर यदि यो गर्नु एलाउ गरिराछ सिचुएसनमा हाम्रो भ्यालुहरु चेन्ज गर्न पनि एलाउ गरिराछ भने हामी यो सब सोच्दैनौं हामी सिधा रिभ्यालुएसन गर्छौं रिभ्यालुएसनको जे इम्प्याक्ट आउँछ त्यो हामीले पुरानो पार्टनरमा ट्रान्सफर गरिदिन्छौं लस आउँछ भने लस ट्रान्सफर गरिदिन्छौं प्रॉफिट आउँछ भने गेन आउँछ भने गेन ट्रान्सफर गरिदिन्छौं ल अब त्यो तपाईहरुले एक मिनेट म स्क्रिनमै देखाएँ ल स्क्रिन एपियर भइराछ तपाईहरुले हेर्न सकिरहनु भएको छ नि A and B are partners sharing the ratio of 3:2 their balance sheet on a particular date is given 1/4/2020 मा उनीले एडमिट गर्यो डिफरेन्ट कुराहरु लेखेको छ सो हामी एक एक गरेर एडजस्टमेन्ट गर्न सक्छौं ल पहिलो पार्टमा फर्स्ट पार्टमा हामीले के सिकेका थियौं गुडविल को भ्यालुएसन गर्ने र त्यसलाई एडजस्ट गरिदिने so the first activity we'll be doing is valuation of goodwill and adjusting them so मैले त्यही काम गरे इलस्ट्रेसन 2 को पहिलो पार्ट valuation of goodwill यो क्वेशनमा पनि त्यही कुरा भनेछ 10,000 रुपैयाँ लिएर आयो र 1/5 शेयर को लागि छ यसको मतलब 50,000 हुने भयो गुडविल को भ्यालु है नम्बर 2 म लेख्दै गइरहेको छु तपाईहरुले बुझाउनको लागि ट्रिटमेन्ट और एडजस्टमेन्ट फॉर गुडविल त्यसमा के थाहा पाउनु पर्यो हामीले यो 50,000 मध्ये कसले कति गेन गरिराछ कसले कति सेक्रिफाइस गरिराछ क्वेशनले त यो भनेको थियो कि पहिला 3:2 रेशियोमा थियो अब आएर नयाँ पार्टनरलाई 1/5 दिइराछ पुरानोहरुको रेशियो के हुन्छ भनेर भनेको छ क्वेशनले व्हाट इज गोइङ टु बी द प्रॉफिट शेयरिङ रेशियो अफ नाउ द न्यू पार्टनर्स क्वेशनले भनेको छ नहीं बोल रहे आप लोग यार छैन सर छैन यदि क्वेशन साइलेन्ट हुन्छ नयाँ पार्टनरलाई मैले 1/5 दिए भनेर भन्यो र त्यसपछि क्वेशन साइलेन्ट छ कि पुरानो पार्टनरहरुको या अब आएर नयाँ तीनटै जनाको मिलाएर के रेशियो हुनेवाला छ त्यस्ता कुराहरु साइलेन्ट भयो भने सोच्नुस् तपाईहरुले भन्नुस् के हुन्थ्यो होला नयाँ पार्टनरले 1/5 लियो पुरानोहरुको रेशियो के रहन्छ पुरानोहरुको रेशियो के रहनु पर्ने सेम नै हुन्छ पहिलाकै अनुसार हुन्छ पहिला जुन यिनीहरुको आपसमा रेशियो थियो त्यही रेशियो रहन्छ तिनीहरुको मेन्टेन सो ध्यान राख्नुस् कहीं लेखिहाल्नुस् तपाईहरुलाई यदि दिमागमा बस्दैन भने whenever there is no hint about the profit sharing ratio between old partner after admission of a new partner it shall always be assumed that the ratio between the old partner तिनीहरुको बीचमा would be equal भन्छु जुन ओल्ड थियो पहिले जुन थियो त्यही रहन्छ जस्तै यो केसमा यहाँ A
बी र सी छ। पहिला ए र बी को रेशियो 3:2 थियो, यो थिएन। अब आएर यसको मतलब योसँग 3/5 थियो, योसँग 2/5 थियो। अब आएर यसलाई मैले 1/5 दिइरहेको छु। अब कुरा के भयो, यसले 1/5 पाइरहेछ भने ब्यालेन्स कति रहन्छ यो दुवैहरूको लागि? 4/5 रहन्छ दुवैको लागि। यो 2/5 उनीहरूले कुन रेशियोमा बाँड्छ? त्यही पुरानो रेशियोमा बाँड्छ, 3:2 कै रेशियोमा बाँड्छ। 3:2 को रेशियोमा जुन बाँट्यो भने जुन 4/5 बाँकी छ, यो 4/5 को 3:2 को रेशियोमा बाँड्दाखेरि इन्टु 3/5, 4/5 को 2/5, यसले पाउने भनेको 12/25, यसले पाउने भनेको 8/25 र यसको त छँदैछ 1/5। 1/5 लाई पनि 25 मा कन्भर्ट गर्नुहुन्छ भने 5/25। हेन्स अब आएर तीनटै पार्टनरको शेयर रेशियो दिए हेर्नुहुन्छ भने दिस इज गोइङ टु बी 12:8:5। यसले के हिन्ट दियो भन्दाखेरि पुरानो पार्टनर जुन थियो तिनीहरूको आपसको रेशियो अहिले पनि 3:2 नै छ। ओभरअल रेशियो त 12:8:5 हुने भयो, तर पुरानो पार्टनरको रेशियो सेम हुने भयो। र पुरानो पार्टनरको आपसमा रेशियो यदि सेम छ भने, है याद दिनुस्, पहिला पनि आपसमा 3:2 थियो, अहिले पनि 3:2 नै छ भने यसको यो पनि मतलब भयो कि यो 1/5 जुन उसले गेन गरेको छ, यो 1/5 पनि यिनीहरूले ए र बी ले सेक्रिफाइस त्यही रेशियोमा गरे होला जुन रेशियोमा उनीहरूको क्यापिटल थियो। हेरिहाल्नुहोस् न कम्पेयरै गरेर 3/5 र 12/25 गर्नुहोस् त कति आउँछ सेक्रिफाइस, 2/5 र 8/25 हेर्नुहोस् कति आउँछ सेक्रिफाइस। सेक्रिफाइसको रेशियो पनि त्यही हुन्छ जुन उनीहरूको क्यापिटलको रेशियो थियो। सो यो कुराहरू क्याल्कुलेसन गरेर पनि हामी बुझ्न सक्छौँ, तर क्याल्कुलेसन नगरिकन पनि त्यो बेसिक कुराहरू तपाईँले माइन्डमा राख्नुभयो भने सजिलै ट्रिट गर्न सक्नुहुन्छ। यदि प्रॉफिट शेयरिङ रेशियो पुरानो पार्टनरहरूको बीचमा चेन्ज भइरहेको छैन भने उसको नयाँ प्रॉफिट शेयरिङ हुने नयाँ प्रॉफिटमा पनि आपसको रेशियो सेम रहनेवाला छ। त्यसले गर्दा उनीहरूको बीचको सेक्रिफाइसको रेशियो पनि त्यही रहनेवाला छ। इट मिन्स यहाँ सी ले गेन गरेको छ 10,000 बराबरको एमाउन्ट भने ए र बी ले 10,000 कै भ्यालुको सेक्रिफाइस गरे होला र तर कुन रेशियोमा, जुन रेशियोमा उसको क्यापिटल छ, दैट इज 6,000 र 4,000। पुरै यो पुरै स्टेटमेन्ट क्याल्कुलेट गरेर तपाईँ बनाउनुस्, हेर्नुस्, तर पनि इम्प्याक्ट त्यही आउँछ, गेन र सेक्रिफाइस त्यही आएर हुन्छ। जसरी हामीले यहाँ गर्यौं नि, हामीले स्टेटमेन्ट बनायौं, एकातिर ए बी सी हामीले लेख्यौं ओल्ड पिएसआर तीनटै जनाको 3:2 छ, ओल्ड शेयर दुवै जनाको 3/5 र 2/5 छ। नयाँ हामीलाई थाहा छैन, तर एकजनाले गेन गरेको कुरा थाहा छ। मैले यहाँ लेख्न चाहिँ लेखिरहेको छु न्यू पिएसआर, त्यही फर्मेटमा न्यू शेयर र यतातिर गेन और सेक्रिफाइस हामीले यही लेख्ने गरेका थियौँ। हुन सक्छ हामीसँग पहिला माथिको माथिको यो माथिको 3 र 4 को इन्फर्मेसन एभाइलेबल छैन, तर यो त छ। यो भनेको यसले 1/5 गेन गरिरहेछ। यसले 1/5 गेन गर्यो भने त्यो 1/5 कसले सेक्रिफाइस गर्यो? यसले 1/5 यदि गेन गरिरहेछ भने त्यो 1/5 कसले सेक्रिफाइस गर्यो? अरू कोही नभनेपछि हामीले यो 1/5 यो दुवैजनाले सेक्रिफाइस गरेको छ र कुन रेशियोमा, जुन रेशियोमा उनीहरूको आपसमा इन्टरनल क्यापिटल थियो, यही रेशियोमा। 1/5 लाई 3 र 2 को रेशियोमा बाँड्दिनुस् त कति हुन आउँछ? 1/5 लाई 3 र 2 को रेशियोमा बाँड्नुहुन्छ भने 3/25 हुन्छ, हुन्छ कि हुँदैन? हुन्छ सर, हुन्छ। र 2/25। अब भन्नुहोस् कसैको शेयर 3/5 पहिला थियो, त्यसमध्ये उसले 3/25 सेक्रिफाइस गर्यो भने उसको अब आएर शेयर कति भयो होला? 12/25। 3/5 पहले से था उसका, 3/25 उसने सेक्रीफाइस कर दिया। इसका मतलब 3/5 था और 3/25 उसने सेक्रीफाइस किया, तो क्या होगा बताओ? 15 माइनस 3/25 दैट इज 12/25 है। त्यसै नै यो 8/25 र पहिला केही थिएन, 0 थियो, अब 1/5 गेन गरिरहेछ, यसको मतलब नयाँ शेयर उसको 1/5 भयो। अब यो नयाँ शेयरहरू थाहा भइहाल्यो भने तब नयाँ पिएसआर भन्न सक्नुहुन्न। 12, 8 र 5, सो 12:8:5।
दिस इज न्यू पिएसआर है। यहाँ हेर्नुस् 3/25 र 2/25 कहीं ना कहीं सेक्रिफाइस को रेशियो के छ, त्यही 3:2 छ। सो त्यस्ता सिचुएसनमा जहाँ क्वेसनमा नयाँ शेयरिङ रेशियोहरू दिएको हुँदैन र साइलेन्ट रहन्छ, त्यहाँ हामीले कमसेकम यो बेसिक कुरालाई बिर्सनु भएन। त्यो केसमा सेक्रिफाइस जुन रेशियोमा दुवै पार्टनरले गर्छ त्यो त्यही रहन्छ जुन रेशियोमा उनीहरूको पहिलादेखि क्यापिटल थियो। त्यो सिचुएसनमा उनीहरूले जुन नयाँ शेयर पाउँछ इभेन्चुअली, त्यो दुवैजनाको बिचमा यदि हेर्ने हो भने त्यही अनुपातमा रहन्छ जुन अनुपातमा पहिला थियो। जुन मैले यहाँ भनिरहेको थिएँ नि 4/5 पायो, 4/5 उसले बाँट्छ, त्यही रेशियोमा जुन रेशियोमा पहिलादेखि उनीहरूको क्यापिटल थियो। सो 12/25, 8/25 पुरानो जुन रेशियो थियो त्यही रेशियोमा उसले फेरि आफ्नो रिमेनिङ प्रोफिटलाई बाँड्ने गर्छन्। हेन्स उनीहरूको आपसको रेशियो सेम रहन्छ। यो बेसिक कुरा चाहिँ माइन्डमा यदि तपाईँहरूसँग रह्यो भने तपाईँ यो गुडविलको ट्रिटमेन्ट गर्ने बेलामा न केही सोचिकन सिधा गेन त एकजनाले गरेको छ र गेन बराबरकै अमाउन्ट लिएर आएको छ, जो कि हाम्रो केसमा सी छ। हामीले सी को क्यापिटललाई डेबिट गर्नेछौँ 10,000 रुपियाँ र सिधा त्यही 10,000 रुपियाँलाई ए को क्यापिटलमा र बी को क्यापिटलमा ट्रान्सफर गरिदिनेछौँ। र त्यो कुन रेशियोमा ट्रान्सफर गर्नेछौँ, किनभने अहिले भर्खरै हामीले के कन्क्लुड गर्यौँ, तिनीहरूको यदि रेशियो चेन्ज भइरहेको छैन यसको मतलब रिजल्ट एमाउन्ट, रिजल्ट प्रोफिट, ब्यालेन्स प्रोफिट चाहिँ उनीहरूले त्यही रेशियोमा सेयर गर्छ जुन रेशियोमा पहिला थियो। तत्पश्चात उनीहरूको सेक्रिफाइसिङ रेशियो पनि त्यही रहन्छ 3:2। यस 10,000लाई सिधा तपाईँ 3:2 मा बाँड्दिनुहोस् है। के हुन आउँछ 6,000 र 4,000। यो माथिको पुरा क्याल्कुलेसन गरेको भए पनि त्यही हुन्थ्यो। हेर्नुहोस् है, 50,000 को टोटल गुडविलमा उसले 1/5 गेन गरेको छ, 10,000 आयो। 50,000 को पुरै क्यापिटलमा उसले 3/25 सेक्रिफाइस गरिरहेछ, कति हुन आउँछ 6,000 हुन आउँछ। 50,000 को टोटल गुडविलमा उसले 2/25 सेक्रिफाइस गरिरहेछ, त्यो पनि 4,000 हुन आयो। या त म पुरै गुडविलको अमाउन्ट निकालेर कसले कति गेन गर्यो, कसले कति सेक्रिफाइस गर्यो त्यो थाहा भइसकेपछि गुडविलको अमाउन्टलाई त्यसले मल्टिप्लाई गरेर निकाल्छु, या सेक्रिफाइसिङ रेशियो यदि मलाई थाहा छ भने, जो कि हाम्रो केसमा त्यही छ जुन कि उनीहरूको ओल्ड क्यापिटल थियो, ओल्ड हुँदाखेरिको प्रोफिट सेयरिङ रेशियो। सो मैले यो सब नगरिकन पनि है, यति झन्झट नगरिकन पनि मैले सिधा 10,000लाई दुवैमा बाँड्दिन सक्छु। सो गुडविलको भ्यालु पनि नथाहा भइकन पनि एडजस्टमेन्ट हुन सक्छ। सिम्पल गेन गर्ने अमाउन्ट उसले लिएर आएको छ, त्यसलाई बाँड्दिनुहोस् पुरानो पार्टनरमा तिनीहरूको सेक्रिफाइसको रेशियोमा, जो कि 3:2 नै रहनेवाला छ। सो यति कुरा मैले एक्सप्लेन गरेँ। यदि अबको कन्सेप्ट यही क्वेसन भोलिको दिनमा एक्जामिनेसनमा आयो या भोलिको दिनमा यस्तै प्र्याक्टिसमा हामीले गर्ने बेलामा अर्को क्वेसन पायो भने के गर्नु पर्यो भन्दाखेरि इभन गुडविलको भ्यालु पनि निकाल्नु जरुरी भएन। हामीले सिधा थाहै छ उसले गुडविलको भ्यालुको लागि त्यसमध्ये गेन गरेको पोर्सन लिएर आइरहेछ। इभन will not be required to calculate this value because we know he is bringing 10,000 for his share of goodwill and which is sacrificed by A and B in 3:2. So without doing all these, जति पनि हामीले यहाँ झन्झट गरिरहेछौँ त्यो केही नगरिकन सिधा गुडविलको एडजस्टमेन्ट एक लाइनमा सी लाई डेबिट, सी को एकाउन्टलाई डेबिट, ए को एकाउन्टलाई क्रेडिट र बी को एकाउन्टलाई पनि क्रेडिट। सिधा 10,000 लिएर आइरहेछ, 10,000ले डेबिट गरिदिनुस्, 6,000ले क्रेडिट गरिदिनुस्, 4,000ले क्रेडिट गरिदिनुस्। क्लियर क्लियर छ भाइ? न्यू रेशियो दिएको भए सर सिस्टममा 3:2 दिएको छ हैन, यहाँ डिक्लेयर गरेर न्यू रेशियो दिएको भए त्यो सर गुडविललाई न्यू रेशियोमा बाँड्नुपर्छ हो। त्यो भएको भए हामी क्याल्कुलेट गर्थ्यौं, यो पार्ट पुरा गर्थ्यौं, त्यसपछि हामीले निकाल्थ्यौं कसले कति गेन कति सेक्रिफाइस गरिरहेछ है। गेन र सेक्रिफाइस निकाल्थ्यौं र त्यो गेन र सेक्रिफाइसको लाई गुडविलको अमाउन्टमा अप्लाई गर्थ्यौं। या याद गर्नुस् हिजोको क्लासमा मैले भनेको थिएँ, या यी गेन र सेक्रिफाइस निकालिसकेपछि जुन दुईजना सेक्रिफाइस गरिरहेछ तिनीहरूको सेक्रिफाइसमा के रेशियो बनिरहेछ त्यो रेशियो निकाल्थ्यौं। त्यो रेशियो यदि निकालिसकेको छ भने गुडविलको भ्यालु फेरि थाहा पाउनु जरुरी भएन। यति अमाउन्ट लिएर आइरहेछ भने कहीं न कहीं दुवैजना मिलेर यति नै सेक्रिफाइस गरिरह होला र त्यो सेक्रिफाइस कुन रेशियोमा गरिरहेछ त्यो हामीले यहाँबाट रेशियो निकालिसक्यौं, सिधा त्यो रेशियोमा बाँड्दिन्छौं। बुझ्नुभयो अब? यस सर, यस सर। ल अब यो क्वेशनमा
है। फेरि म क्वेसनै देखाएँ तपाईहरुलाई। यो क्वेसनमा एडजस्टमेन्टहरु भनेको थियो क्वेसनले गर्नको लागि। एउटा त गुडविलको हामीले गर्यौं। अब भनेको कुराहरु सबै रिभ्यालुएसनको छ। तर रिभ्यालुएसन गर्न भने पनि तल लेखिरहेको छ बुकको भ्यालुहरुलाई चेन्ज नगर, सेम राख। यसको मतलब यहाँ पनि रिभ्यालुएसनको इम्प्याक्टलाई कहीं न कहीं पुरानो र नयाँ पार्टनरको बीचमा बाँडफाँड गर्नुपर्छ। त्यो बाँडफाँड गर्नको लागि हामीसँग दुईटा मेथड भयो। एउटा मेथड हेर है, एउटा मेथड हामीसँग के भयो कि हामी रफमा एउटा स्टेटमेन्ट बनाउँछौं। त्यसको नाम दिन्छौं मेमोरेन्डम, या छोड रफ छोड्देऊ। अहिलेको लागि हामी एउटा वर्किङ नोट बनाउँछौं र वर्किङ नोटमा के लेख्छौं, क्याल्कुलेसन अफ impact of revaluation agreed between partners. Mama pasa. लेके जाओ इसको। सो हामीले इम्प्याक्ट निकाल्नको लागि एउटा स्टेटमेन्ट बनाउँछौं। अब याद गर्नुस्, यदि रिभ्यालुएसनको इम्प्याक्ट निकाल्दाखेरि एसेट्सहरुको भ्यालु बढिरहेछ भने त्यसले त गेन ल्याउँछ, लायबिलिटीहरुको भ्यालु बढिरहेछ भने त्यसले कहीं न कहीं रिभ्यालुएसनमा लस ल्याउँछ, लायबिलिटी घटिरहेछ भने गेन ल्याउँछ र एसेट्स घटिरहेछ भने त्यसले लस ल्याउँछ, राइट। सो हामीसँग दिएको क्वेशनमा के भइरहेछ, क्वेशनले लेखेको छ प्रोभिजन फर डाउटफुल टु बी मेड अन ट्रेड रिसिभेबल। सो यहाँ हेर्नुस् है, सिम्पल एसेट्स इन्क्रिज भइरहेछ, त्यो एक ठाउँमा लेख्नुस्। एसेट्स डिक्रिज भइरहेछ, त्यो अर्को ठाउँमा लेख्नुस्। लायबिलिटी इन्क्रिज भइरहेछ, त्यो एक ठाउँमा लेख्नुस्। र अर्को लायबिलिटीज डिक्रिज भइरहेछ, त्यो अर्को ठाउँमा लेख्नुस्। एसेट इन्क्रिज गर्दाखेरि हाम्रो गेन हुन्छ कि लस हुन्छ भन्नुस्। यदि एसेट इन्क्रिज भइरहेछ भने will this be gain for the revaluation or loss for the revaluation? गेन गेन हुन्छ। सो मैले यसलाई प्लस साइनमा देखाएँ, यसलाई प्लस साइनमा देखाएँ। एसेट डिक्रिज भयो भने लस हुन्छ, त्यसलाई माइनस साइनमा। लायबिलिटी इन्क्रिज भयो भने पनि लस हुन्छ, माइनस साइनमा। लायबिलिटी डिक्रिज भयो भने गेन हुन्छ, त्यसैले प्लस साइनमा। सो दिएका इन्फर्मेसनहरुलाई हामीले यहाँ टेबल बनाउने बेलामा टेबलमा रिफ्लेक्ट गरौँ। अब क्वेशनले के भनेको थियो, एउटा भनेको थियो कि प्रोभिजन फर डाउटफुल डेट्स क्रिएट गर। सो यसको मतलब प्रोभिजन फर डाउटफुल डेट्स क्रिएट गर्दाखेरि मेरो एसेट त डिक्रिज हुन्छ कि हुँदैन, डेटर्सको ब्यालेन्स घट्छ। सो त्यो अमाउन्ट तपाई यहाँ लेख्नुस्। कति अमाउन्ट छ, 2%। ट्रेड रिसिभेबलमा 2%, 25,000 को 2% कति हुन आउँछ, कति हुन आउँछ भाइ, 500। सो माइनस को 500 है। ल इन्भेन्ट्री टु बी रिटर्न डाउन बाइ 10%। इन्भेन्ट्री जुन माथि दिएको थियो 30,000 त्यसलाई 10% ले घटाऊ। सो इन्भेन्ट्री रिड्युस्ड, कति अमाउन्ट, 10% ले। पहिला भ्यालु कति थियो 30,000, त्यसको 10% कति हुन आयो 3,000। फ्रीहोल्ड प्रिमाइसेस इज टु बी रिभ्यालुड बाइ एट रुपीज 2,40,000। पहिला कति थियो 2 लाख थियो, त्यसलाई 2,40,000 बनाउँदाखेरि के भयो त, इन्क्रिज भयो। सो फ्रीहोल्ड प्रोपर्टी कति भ्यालुले इन्क्रिज भयो, 40,000 ले। प्लान्टलाई चाहिँ 35,000 मा राख भनिरहेछ, जबकि प्लान्ट कति थियो पहिला 40 थियो, त्यसलाई 35 गर्दाखेरि माइनस भइरहेछ 5,000। नहीं बोल रहे आप लोग। फर्निचर 20,000 थियो, त्यसलाई 25,000 गर्न भनिरहेछ, इन्क्रिज भयो 5,000 ले। 5,000 ले इन्क्रिज भयो।
अफिस इक्विपमेन्टलाई 27,500 गर्न भनिरहेछ, जबकि अफिस इक्विपमेन्ट पहिला बुक्समा कति थियो? 2500 ले बढिरहेको हो। अफिस इक्विपमेन्ट 2500 ले बढाइदिए। अब के भनिरहेछ? यति मात्रै छ, अरु केही छ? अरु रहेनछ। यसको मतलब यता यसमा के एडजस्टमेन्ट गर्नु परेन, यसमा के एडजस्टमेन्ट गर्नु परेन। टोटल इम्प्याक्ट के भइरहेछ? रिभ्यालुएसन पोजिटिभ आयो भने गेन, नेगेटिभ आयो भने लस। रिभ्यालुएसन गेन, म ब्र्याकेटमा लस पनि लेखिदिन्छु। यदि लस आइरहेछ भने नेगेटिभ आउला फिगर। भन्नुस् कति आइरहेछ यो फिगर? 5,000, 3,000, 39,000 39,000 पोजिटिभ आएको छ, राइट? सो यो अमाउन्ट मैले थाहा भइसकेपछि यस इम्प्याक्टलाई बुक्समा नदेखाउनु पर्ने भएको हुनाले गेनिङ र सेक्रिफाइसिङ पार्टनरमा यसलाई एडजस्ट गरिदिने। त्यो गर्नुको मतलब सी को क्यापिटल एकाउन्टलाई डेबिट गरिदिने र ए क्यापिटल एकाउन्ट र बी को क्यापिटल एकाउन्टलाई क्रेडिट गरिदिने। यही 39,000 ए र बी मा कुन रेशियोमा? अफ कोर्स भर्खरै हामीले के भन्यौ? यदि उनीहरुको प्रोफिट शेयरिङ रेशियो आपसमा चेन्ज भइरा छैन भने भोलिको दिनमा उनीहरुले पाउने शेयरको पनि रेशियो उनीहरुको इन्टरनल रेशियो 3:2 रहनेछ र उनीहरुको सेक्रिफाइसिङ रेशियो पनि 3:2 नै रहनेछ। सो यसको मतलब सी ले गेन गर्यो 39,000, ए र बी ले सेक्रिफाइस गर्यो। यही 39,000 लाई 3:2 को रेशियोमा बाँड्दिनुस्। कति आउँछ? 23,000 400 15,600। क्लियर? क्लियर छ? एउटा तरिका किन भन्नुभयो सर? हजुर सर फेरि भन्नुस् त। तपाईको आवाज यो ब्रेक पहिले तपाईले गर्नु भएको थियो नि। हेलो सर। हजुर अनि सी क्यापिटल अकाउन्ट डियर कसरी गर्नुभयो? हो, ई रिभ्यालुएसन गर्दाखेरि कहीं न कहीं यसले के एस्टाब्लिश गरिरहेछ? मेरो एसेट्सहरु, मेरो लायबिलिटीहरु भोलिको दिनमा यति अमाउन्टले फरक पर्नेवाला छ। आज मैले भ्यालुएसन गरे, मान्छेसँग सोधे मेरो फ्रीहोल्ड प्रोपर्टीको दाम कति लगाउँछु, उसले 2 लाख को ठाउँमा 2,40,000 भन्यो। फर्निचर चाहिँ 5,000 बढाएर भन्यो, अफिस इक्विपमेन्ट 2,500 बढाएर भन्यो। यसको मतलब मेरो बिजनेसमा यी एसेट्समा यति भ्यालु गेन भइसकेको छ। म आजै त्यो गेनलाई पुरानो पार्टनरको मेहनतको कारणले भएको गेनलाई पुरानो पार्टनरलाई बेनिफिट दिएन भने भोलि यो गेनको बेनिफिट कसले उठाउँछ? सी ले। न्यू पार्टनर सी ले। कति? न्यू पार्टनरले कति उठाउँछ? यसको 1/5 39,000 उठाउँछ। पुरै 39 उठाइहाल्छ न्यू पार्टनरले। अरे यो 39 मध्ये त केही पोर्सन त मात्रै नै उसले उठाउँछ, 1/5 न उठाउँछ। बाँकी त 4/5 त पुरानै पार्टनरले रहन्छ नि। बुक्समा नदेखाए पनि फ्युचरमा जब फ्युचरमा कब यो रियलाइज हुन्छ, त्यो रियलाइज हुने बेलामा आउट अफ दिस 39,000 सी ले कति लिन आउँछ? पुरै 39,000 लिइहाल्छ सी ले? 1/5 लिन्छ। 1/5 लिन्छ। सो हामीले यहाँ जुन क्याल्कुलेसन गर्यौ नि, सो 1/5 को हिसाबले गर्नु पर्यो। 39,000 को 1/5 कति हुन आउँछ भन्नुस्? कति हुन्छ? 7,800। 7,800। र यो 7,800 लाई ए र बी ले यस्तो सोच्नुस् न, यो 39,000 मा हक लाग्नु पर्थ्यो कसको? मात्रै ए र बी को। ए र बी को मात्रै हक लाग्नु पर्थ्यो। 39,000 ले 3:2 को रेशियोमा बाँड्थ्यो। यसले कहीं न कहीं 25,000 23,400 र यसले 15,600 पाउँथ्यो। तर सी आइसकेपछि भोलिको दिनमा जब यो 39,000 बाँटिन्छ त तीनटै जनाले लिइहाल्छ। तीनटै जनाले लियो भने तिनीहरुको इन्टरनल रेशियो अब कति भइरहेछ? 12:8:5। यो 39,000 मा यो सबै जनाले हिस्सा लगायो भने यसले 7,800 पाउने भो। यसले चाहिँ 39,000 लाई 25 ले डिभाइड गर्नुस् त कति आउँछ? इन्टु 8 र इन्टु 12 गर्नुस् त यसले कति पाउँछ र यसले कति पाउँछ? एले 18,720 18,720 र अनि बीले बीले चाहिँ
12,480. के अरे 18,720 र यसको 12,480. 480. सो यहाँ यदि हेर्ने हो भने यहाँ के भइरहेछ, यो 39,000 को बेनिफिट ए र बी ले मात्रै पाउनु पर्ने थियो यति यति, जबकि यो 39,000 आज बुक्समा एडजस्ट भएन भने भोलिको दिनमा जब यो बेनिफिट फर्ममा आउँछ त्यो बेलामा तीनटै जनाले शेयर गर्छ। यसले 18 शेयर गर्छ, यसले 12 शेयर गर्छ, यसले 7,800 गर्छ। यसले त अनावश्यक उसको नभए पनि उसले भोलिको दिनमा यति प्रॉफिट पाइहाल्छ। हेन्स आज उसलाई मैले डेबिट गरिदिरहेको छु 7,800 है। यसले पाउनु पर्थ्यो 15,600, तर कि भोलिको दिनमा उसले पाउँछ कति, 12,480 मात्रै पाउँछ। त कहीं न कहीं 3,180 रुपैयाँ उसले भोलिको दिनमा कम पाउँछ। सो आज त्यसलाई 3,180 ले हामीले 3,120 ले क्रेडिट गरिदियौँ। त्यस्तै यहाँ पनि 23,400 पाउनु पर्थ्यो, तर फ्युचरमा गएर उसले कति पाउने वाला छ, 18,720। यसको मतलब यसले कति कम पाइरहेछ, 4,680 कम। यसले कहीं न कहीं 4,680 रुपैयाँ आज नै क्रेडिट पाइहाल्नु पर्यो। भोलिको दिनमा जुन उसले सेक्रिफाइस गर्छ त्यो सेक्रिफाइसले आज नै कहीं न कहीं यो दुवैले सेक्रिफाइस भोलिको दिनमा गर्ने वाला छ। पाउनु भन्नु पर्ने भन्दा कम एमाउन्ट भोलिको दिनमा पाउने वाला छ। हेन्स आज नै उनीहरूलाई मैले त्यति एमाउन्टले बेनिफिट क्रेडिट गरिदिए र जसले भोलिको दिनमा नपाउनु पर्नेको ठाउँमा पाउँछ त्यसैले आज उसलाई डेबिट गरिदिए। सेम लजिक लगाउनु जुन गुडविलमा तपाईले सोच्नु भएको थियो है। सो यस्तो सिचुएसनमा हामीले के गर्छौं, यो सब यतातिर के यो क्याल्कुलेसनहरु केही गर्नु पर्या छैन, पढ्नु जरुरी छैन। हामीलाई थाहा भयो कि 39,000 रुपीस कहीं न कहीं रिभ्यालुएसनबाट गेन हुने वाला छ र यो गेनलाई मैले बुक्समा रिफ्लेक्ट गर्नु छैन। रिफ्लेक्ट गर्नु छैन भने यसको मतलब यो गेनको बेनिफिट फ्युचरमा अटोमेटिक आउँछ र फ्युचरमा आउँछ भने फ्युचर कसले पाउँछ, नयाँ पार्टनरले पनि पाउँछ। सो आज उसले कम्पेन्सेट गरिदिनु पर्यो मलाई। उसले फ्युचरमा कति पाउँछ, 39,000 इन्टु 1/5 पाउँछ, 7,800 पाउँछ। र यो 7,800 यदि यी पार्टनरहरूको बीचको रेशियो कुनै चेन्ज भएको छैन भन्ने क्वेशनले भन्यो भने यसको मतलब कहीं न कहीं यो 7,800 यो दुवै जनाले मिलेर सेक्रिफाइस गर्छ। कुन रेशियोमा, उनीहरूको आपसको रेशियो। भर्खरै हामीले यसलाई धेरैचोटि मैले रिपिट गरिहाले, त्यही रेशियोमा। सिधा के गर्नुस्, 7,800 इन्टु 3/5, 7,800 इन्टु 2/5। हेर्नुस् यो 3,120 र 4,680 हुन्छ। ए मैले उल्टो लेखिदिए है, 4,680 माथि लेख्नु पर्ने र 3,120 तल लेख्नु पर्ने। यी 3,120 यहाँ आउँछ र 4,680। क्लियर छ? तो एउटा तरिका त हामीसँग यो छ कि वर्किङ नोटबाट पहिला रिभ्यालुएसनको गेन र लस क्याल्कुलेट गरौँ, त्यसपछि यो एडजस्टमेन्ट सिंगल लाइनमा एउटा एडजस्टमेन्ट गर्दै, त्यसरी गुडविलको एउटा सिंगल लाइनमा एडजस्टमेन्ट गरेका थियौं, त्यसरी नै यो पनि एउटा सिंगल लाइनमा एडजस्टमेन्ट गर्दियौं। एउटा अप्सन हामीसँग यो थियो। अर्को अप्सन के छ भन्दाखेरि यही कुरालाई अर्को एउटा अगेन it all came out of different treatment and adjustment suggested by different author, different practitioner है। अर्कोले के भन्यो, यही कुरा म मेमोरेन्डम स्टेटमेन्ट बनाएर गर्छु। म एउटा मेमोरेन्डम रिभ्यालुएसन एकाउन्ट बनाउँछु। एउटा मेमोरेन्डम रिभ्यालुएसन एकाउन्ट बनाऊ। र जसरी हामी रिभ्यालुएसन एकाउन्ट बनाउँदाखेरि काम गर्थ्यौं नि त्यसरी नै गरौँ। तर यो रफमा बनिरहेछ, यसको कुनै डबल इन्ट्री सिस्टम हामी बनाइरहेको छैनौं। ध्यान राख्नुपर्ने कुरा यो पनि छ, दिस इज नट एक्चुअल डबल इन्ट्री सिस्टमबाट बनेको रिभ्यालुएसन एकाउन्ट। सिम्पली वी आर मेकिङ इन रफ है। रफमा बनाए पनि हामीले जब जब एसेट्सको भ्यालु बढाउँछौं, हामीले फ्री होल्ड प्रोपर्टीको भ्यालु बढाएको थियौं कति रुपैयाँले, फ्री होल्ड प्रोपर्टी एकाउन्ट डेबिट त्यो बढ्यो 40,000 ले। फर्निचर को भ्यालु बढ्या थियो 5,000 ले। हामीले
अफिस इक्विपमेंट को भ्यालु बढाएको थियौं 2500 ले। हामीले प्लान्ट को भ्यालु घटाएको थियौं 5000 ले है। अरु के भएको थियो? Provision र inventory. प्रोभिजन फर डाउटफुल डेट्स हामीले कति गरेका थियौं 500 र इन्भेन्ट्री को भ्यालु पनि हामीले घटाएको थियौं। इन्भेन्ट्री को भ्यालु कतिले घटाएको थियौं? 30,000 को इन्भेन्ट्रीलाई घटाएर 10% ले घटाएको थियौं। सो 3000 ले। यसरी गर्दाखेरि रिभ्यालुएसन को गेन आयो। सो रिभ्यालुएसन गेन ट्रान्सफर टू ओल्ड पार्टनर ए बी को मा ट्रान्सफर गरिदिने। कति आयो थियो? 39,000 रुपीस। र त्यो 39,000 तीनटैमा दुवैमा बाट्यो भने 39,000 into 3/5, यहाँ 39,000 into 2/5, यो 23,400, यो 15,600 है। यो पार्ट हामीले गर्यौं र सोच्नुस् यो मेथडले के भन्यो? भाइ तिमीले त भ्यालुहरु चेन्ज गर्दियौ, जबकि क्वेशनले के भनेको थियो भ्यालु चेन्ज नगर्नलाई। जुन मैले चेन्ज गरेको छु त्यो चेन्जेसलाई अब म रिभर्स गर्छु। रिभर्स गर्दाखेरि फेरि त्यही रिभ्यालुएसन एकाउन्टको सहारा लिएर रिभर्स गर्छु जुन एकाउन्टमा मैले यसलाई युज गरेर डेबिट क्रेडिट गरेको थिएँ। सो मैले यो सबै एकाउन्टलाई अब रिभर्स गरे। मैले प्लान्ट घटाएको थिएँ, म प्लान्ट अब बढाइदिन्छु। कतिले घटाएको थिएँ त्यतिले नै बढाइदिन्छु। मैले प्रोभिजन फर डाउटफुल डेट्स क्रिएट गरिदिएको थिएँ। सो प्रोभिजन फर डाउटफुल डेट्स अब फेरि रिभर्स गरिदिए है। यतातिर इन्भेन्ट्री मैले घटाएको थिएँ, म फेरि इन्भेन्ट्रीलाई रिस्टोर गरिदिन्छु। 3000 ले घटाएको थिएँ, 3000 मैले बढाइदिए। त्यस्तै फ्री होल्ड प्रोपर्टी मैले बढाएको थिएँ, अब फ्री होल्ड प्रोपर्टीलाई मैले चेन्ज गरिदिए, फेरि रिभर्स गरिदिए। फर्निचरलाई 5000 ले बढाएको थिएँ, त्यसलाई मैले रिभर्स गरिदिए। अफिस इक्विपमेन्टलाई पनि बढाएको थिएँ 2500 ले, त्यसलाई मैले हटाइदिए। यो गर्दाखेरि अब आएर सेकेन्ड पार्टमा आएर जुन यहाँ गेन देखिरहनु भएको थियो त्यही यहाँ अब लस देखिन्छ। सो रिभ्यालुएसन लस। र यो लस कसलाई ट्रान्सफर गर्ने? अब तीनटैलाई गर्ने। र तीनटैको कुन रेशियोमा गर्ने? तिनीहरूको अबको नयाँ रेशियोमा गर्ने। जो कि भर्खरै हामीले एउटा सानो वर्किङ नोट गर्दाखेरि के पाएको थियो? रेशियो के छ? 12:8:5। त्यही थियो कि थिएन? How much was the profit sharing ratio? 12:8:5 थियो। नहीं बोल रहे आप लोग? Yes, sir. ओ सो एलआई चाहिँ त्यही 39,000 को लसलाई त्यही रेशियोमा 39,000 into 12/50 25, 39,000 into 8/25 र 39,000 into 5/25 अमाउन्ट कति हुन आउँछ? भर्खरै हामीले एउटा गरेका थियौ, तपाईहरुले भन्नुभएको थियो कति? 17,000 समथिङ भन्नुभएको थियो। 18,720, 18,720, 12,480, 12,480 र 7,800. 7,800। सो यसरी हामीले मेमोरेन्डम स्टेटमेन्ट बनाएर यो यसबाट नेटमा के अब्जर्भ गर्यौं कि गेन को बेनिफिट पायो ए र बी ले 23,400 र 15,600 मा, र लस को इम्प्याक्ट बियर गर्नु पर्यो सबै पार्टनरले यो रेशियोमा। सो यो स्टेटमेन्ट बनाएर हामीले मात्रै नेट रिजल्ट निकाल्ने भनेको यही दुईटा कुरा हो। कसरी डेबिट भइराछ र कसरी क्रेडिट भइराछ भन्ने कुरा निकालिसकेपछि यही कुरालाई हामीले पार्टनर्स को क्यापिटल एकाउन्टमा नेट को रूपमा हामीले इन्ट्री गरिदिन्छौं, जो कि त्यही आउँछ जुन अहिले भर्खरै तपाईले माथि गर्नुभएको थियो। जुन माथि सिधा 39,000 को अमाउन्टलाई हामीले एलोट गर्ने बेलामा जुन भ्यालु निकालेको थिए यही अमाउन्ट आउँछ। एक जनाले 4,680 को
सेक्रिफाइस गरिरहेछ, अर्कोले 3120 सेक्रिफाइस गरिरहेछ र सी ले 7800 गेन गरिरहेछ। सो यो माथिको समरी भनेको यहाँ छ जुन तपाईले भर्खरै हेर्नु भएको थियो, यही छ। सो यसको बेसिसमा पनि हामीले सी को क्यापिटल एकाउन्टलाई डेबिट 7800, ए को क्यापिटल एकाउन्टलाई क्रेडिट 4680 र बी को क्यापिटल एकाउन्टलाई पनि क्रेडिट 3120। जो कि रिजल्ट कहाँबाट आइरहेछ, इम्पैक्ट कहाँबाट आइरहेछ, यो मेमोरेन्डम स्टेटमेंटले नै भनिरहेछ कि जब क्रेडिट करना है तो दोनों को करो गेन को, और लॉस जो हो रहा है उसको डेबिट करो तीनों को। तो एउटा सानो रफ बनाए जुन माथि बनाएको थियो ए बी सी, हामी क्रेडिट गर्यौं अनि डेबिट गर्यौं। क्रेडिट गर्ने बेलामा 23400 ले र 15600 ले गर्यौं। डेबिट गर्ने बेलामा 18720 ले, 12480 ले र 7800 ले नेट गर्यौं हामीले है। नेट क्रेडिट ओब्लिक डेबिट है, माइनस यदि गर्छौं भने यहाँ हामीले पाउँछौं 4680, यहाँ हामी पाउँछौं 3120, यहाँ हामी पाउँछौं 7800 है। नेट या हामीले यो माइनस प्लस साइन लेख्नु छैन भने हामी सिधा लेख्न सक्छौं नेट, र यो 4680 क्रेडिटमा र 3120 यो पनि क्रेडिटमा, 7800 यो डेबिटमा है। यो थाहा पाउने बित्तिकै माथि जुन हामीले एन्ट्री पास गरेछौं त्यो एन्ट्री पास गरिदिन्छौं। सेम थिङ व्हिच वी हैव पास्ड हियर बिफोर इभन मेकिङ अल अफ दिस। सो किताबमा जुन तपाईले पाइरहनु भएको छ, किताबमा जुन तपाईले हेरिरहनु भएको छ, अहिले भर्खरै हामीले बुकमा जुन हेर्यौं, बुकको जुन क्याल्कुलेसन छ यो मेमोरेन्डम स्टेटमेन्टको बेसिसमा छ। जबकि म तपाईलाई भने इभन मेमोरेन्डम गर्नु पनि जरुरी छैन, तपाई नर्मल रिभ्यालुएसन एउटा स्टेटमेन्टमा बनाउनुस्, रफमा वर्किङ नोटमा बनाउनुस् र त्यो रिभ्यालुएसनको इम्प्याक्ट तपाईले थाहा भइसकेपछि सिधा तपाईले अब चाहिने कुरा भनेको यो 39000 मा कसले कति गेन, कसले कति सेक्रिफाइस गरेको छ। सो गेन र सेक्रिफाइस तपाईले यदि थाहा पाउनुहुन्छ भने सी ले गेन गरेको छ 1/5, so 1/5 of 39000 is going to be 7800 rupees। त्यसलाई उसलाई डेबिट गरिदिनुस् र यो 7800 कहीं न कहीं ए र बी ले सेक्रिफाइस गरेको छ। कुन रेशियोमा, सिन्स उनीहरुको क्यापिटलमा उनीहरुको सुरुको रेशियो जुन छ त्यसमा केही अल्टर भन्ने कुरा भनेको छैन, त्यसैले उनीहरुले सेक्रिफाइस कहीं न कहीं यो रेशियोमा गरे होला। सिधा 7800 लाई यो रेशियोमा बाँड्दिनुस्, अल्टिमेटली इम्प्याक्ट त्यही पर्छ। तर बुकमा जुन तरिकाले दिएको छ त्यो तरिका यदि हेर्नुहुन्छ भने बुकले के गरेको छ, यहाँ हेर्नुस्, बुकले एउटा मेमोरेन्डम स्टेटमेन्ट बनायो र मेमोरेन्डम स्टेटमेन्टको बेसिसमा प्रॉफिट अफ रिभ्यालुएसनलाई क्रेडिट गर्यो एकचोटी दुवै जनालाई र यतातिर तीनटै जनालाई डेबिट गर्यो। यसको क्यापिटल एकाउन्ट यदि हेर्नुहुन्छ भने एकचोटी डेबिट भइरहेछ 18720, 12480 र 7800, एकातिर यहाँ कहीं न कहीं प्रॉफिट आउने बेलामा क्रेडिट भइरहेछ र यो एडजस्टमेन्टको बेसिसमा कहीं न कहीं जुन हामीले चाहिने एडजस्टमेन्ट थियो त्यो हामीले गर्न सक्यौं है। क्लियर छ अब सबैलाई? क्लियर छ? सर क्याल्कुलेसन बुझ्नलाई बुझ्यो हैन, लास्टमा गएर त त्यही इफेक्ट पर्छ हैन। हो हो, तर म अब एकचोटी नाफा हेराइदियो हैन, यति भइरहेछ, फेरि सेम कुरालाई त्यो लस हेराइरहेछ हैन, अनि त्यो दुवै त्यही त्यो ठ्याक्क बुझ्न पाइरहेको छैन क्या त्यो कन्सेप्ट। तर बुझ्नलाई त बुझ्यो, लास्टमा इफेक्ट गरेर त्यो प्लस माइनस गरेर डेबिट क्रेडिट गर्दा त्यही हुन्छ हैन। टोटलमा डेबिट क्रेडिट गरेर त्यही हुन्छ। तर तिमीले के एउटा बुझ्नु पर्यो कि आज ती एसेट्स र लायबिलिटीको मैले भ्यालुएसन गर्दाखेरि 39000 ले मेरो नेट एसेट्स बढ्नु पर्ने थियो, तर पार्टनरशिपले के सहमति लियो कि ब्यालेन्स सिटको भ्यालुहरुलाई चेन्ज नगरौं भने पनि तर जेन्युइनमा हेर्ने हो भने त एसेट्सको भ्यालु बढिसकेको छ र आज मैले चेन्ज गर्दियो भने त्यसको बेनिफिट मैले पुरानो पार्टनरलाई बाँड्दिन्थे, ए र बी लाई बाँड्दिन्थे, 3 र 2 को रेशियोमा बाँड्दिन्थे। तर यो भ्यालु मैले चेन्ज गर्न यदि पाएन भने यो भ्यालु त सहीमा बिजनेसमा रियलाइज भइसकेको गेन हो नि, मतलब बिजनेसको भ्यालुएसन बढिसकेको गेन हो नि। त्यो गेन फ्युचरमा कहीं न कहीं मटेरियलाइज हुन्छ, फ्युचरमा कहीं न कहीं रियलाइज हुन्छ। त्यो रियलाइज हुने बेलामा यो 39000 को हिस्सा मात्रै ए र बी ले पाउनु पर्नेको ठाउँमा कसले पाइहाल्छ, ए बी र सी तीनटैले पाउँछ।
जसरी हामीले गुडविल को भ्यालुएसन अँ, गर्दाखेरि त्यो कुरा मैले भनिरहेको थिएँ नि बारम्बार, गुडविल भनेको फ्युचरमा हुने एक्स्ट्रा प्रॉफिट हो। त्यो एक्स्ट्रा प्रॉफिट पाउनु पर्थ्यो मात्रै पुरानो पार्टनरले, तर नयाँ पार्टनरको एडमिसन पछि त्यसको हिस्सा नयाँ पार्टनरले पनि पाइहाल्छ। हेन्स आज नै त्यसको कम्पेन्सेसन दिनु पर्यो। सिमिलरली यहाँ 39,000 ले मेरो भ्यालु बढेको छ, म 39,000 को बेनिफिट आज यदि बुक्समा मैले चेन्ज गरिन भने फ्युचरमा त कहीं न कहीं यो 39,000 ले गर्दाखेरि बेनिफिट आउँछ नि फर्ममा। त्यो फर्ममा बेनिफिट आउँदाखेरि त्यो त तीनटै जनाले पाइहाल्छ, जबकि यो फर्ममा 39,000 आउने बेलामा बेनिफिट त मात्र ए र बी ले पाउनु पर्ने। हेन्स आज नै यसलाई कम्पेन्सेट गर्न गइरहेछौँ। जसरी गुडविलको कम्पेन्सेसन हामीले गरेका थियौँ, सेम लजिकमा आधारित भएर आज नै यसलाई पनि कम्पेन्सेट गरिरहेछौँ। कसरी गर्ने भने यो 39,000 मा सी ले कति एक्स्ट्रा पाइहाल्छ जुन नपाउनु पर्ने, 1/5 पाउँछ। 39,000 को 1/5 ले उसलाई आज नै डेबिट गरिदियो। किन गरिदियो? भोलि उसले गएर त्यो कम्पेन्सेसन पाउँछ। र भोलि गएर कसले सेक्रिफाइस गर्छ? जति ए र बी ले जति सी ले एक्स्ट्रा नपाउनु पर्ने पैसा पाइहाल्छ, कहीं न कहीं ए र बी ले त्यतिकै पैसा लुज गर्छ फ्युचरमा। हेन्स आज उसको क्यापिटललाई क्रेडिट गरिदियो हामीले। बुझ्नुभयो अब? सर बल्ल बुझेँ है। सो अब पार्टनरको क्यापिटल एकाउन्ट बनाउँदाखेरि हामीले जुन अहिले दुई तरिकाले वर्किङ नोट बनायो, मैले मेमोरेन्डम स्टेटमेन्टबाट पनि भने तपाईलाई बनाउनको लागि, र अर्को रफमा तपाईँ सिम्पल वर्किङ नोट बनाउनुस्। हेर्नुस् नेट नेटमा के भइरहेछ, नेट नेटमा रिभ्यालुएसनको इम्प्याक्ट के आइरहेछ, त्यो इम्प्याक्ट थाहा भइसकेपछि इम्प्याक्टलाई एड्रेस गरिदिनुस्। सो मसँग ए बी सी तीनवटा पार्टनरको क्यापिटलका ब्यालेन्स क्वेसनले पहिला नै दिएको थियो। ब्यालेन्स ब्रट डाउन कति कति क्यापिटल थियो पहिला? 2 लाख 1 लाख 2 लाख 1 लाख, राइट। हामीले के पढाएको थियौं? कुनै गुडविलको एडजस्टमेन्ट गर्ने, रिजर्भ छ भने त्यसलाई ट्रान्सफर गर्ने, त्यसपछि रिभ्यालुएसनको एडजस्टमेन्ट गर्ने, है त्यही पढाएको थियौं। प्रॉफिट रिजर्भ केही छैन, त्यसलाई के गर्नु परेन, गुडविलको एडजस्टमेन्ट गर्नु पर्यो। भर्खरै तपाईले गुडविलको एडजस्टमेन्ट गर्दाखेरि के गर्नु भएको थियो? सी लाई डेबिट गरेर ए लाई क्रेडिट गर्नु भएको थियो 6,000 ले, र बी लाई 4,000 ले, र सी लाई ए को एकाउन्टलाई युज गरेर 6,000 ले डेबिट गर्नु भएको थियो, र बी को एकाउन्टलाई युज गरेर 4,000 ले डेबिट, टोटलमा 10,000 ले डेबिट गर्नु, राइट। सी ले पूंजी लिएर आएको थियो। कति पूंजी लिएर आएको थियो? सी कितना पैसा लेके आया हुआ है? 50 और 10 60,000 लेके आया हुआ है, 60,000। 60,000 लिएर आयो, तर 10,000 कहीं न कहीं गुडविलको लागि आएको थियो। त्यो गुडविल हामीले यसलाई डेबिट गरेर रिस्पेक्टिभ पार्टनरलाई क्रेडिट गरिदियौँ। अब भर्खरै जुन गर्नु भएको छ एडजस्टमेन्ट, त्यस एडजस्टमेन्टमा पनि के गरिरहनु भएको छ? 7,800 को डेबिट तपाईले रिभ्यालुएसनको इम्प्याक्टको कारणले सी लाई गरिदिरहनु भएको छ, र ए र बी लाई त्यो फ्युचरमा हुनुपर्ने गेनमा जुन सेक्रिफाइस हुन्छ त्यसको कारणले आज त्यसलाई हामीले क्रेडिट गरिदिरहेछौँ, है। रिभ्यालुएसनको इम्प्याक्ट गर्दाखेरि कहीं न कहीं सेम कुरा, ए एक कैपिटल अकाउंट टू बी कैपिटल अकाउंट, कति कति अमाउंट थियो? 4,000, 3,120 र 4,680। यहाँ बाई सी कैपिटल अकाउंट 4,680, 3,120। अब आएर बैलेंस कैरी डाउन हेर्नुस् कति पुँजी हुन आयो? 2,10,680, 2,10,680। इसमा 1,07,120। इसमा 60,000 मध्येबाट कहीं न कहीं 50,000 त क्यापिटल को लागि थियो, तर 7,800 त्यसबाट पनि घट्यो। सो 42,200। है। अब बैलेंस शीट बनाउनु पर्यो भने बैलेंस शीटमा के गर्ने? सिम्पल कुरा छ। बैलेंस शीटमा जति पनि परिवर्तन हामीले यहाँ क्वेशनमा गरिरहेछौँ रिभ्यालुएसनको बाटो कुनै पनि इम्प्याक्ट राख्न भने छैन। यसको मतलब बैलेंस शीट एज इट इज कपी पेस्ट गरिदिनुस्। पैसा आएको छ 60,000 फर्ममा, बैंकको बैलेंस बढ्ने भयो र क्यापिटलको बैलेंस मात्रै अल्टर हुने भयो। बाँकी सबै बैलेंस त एज इट इज नै छ। सो के छ? फ्री होल्ड प्रोपर्टी,
2 लाख को 2 लाख में लेख्न भनेछ, चेन्ज नगर्न भनेको थियो। फर्निचर 20,000 छ, त्यसलाई 20,000 में लेख्न भनेको थियो। प्लान्ट 25,000 छ, त्यसलाई 25,000 में लेख्न भनेको थियो। अफिस इक्विपमेन्ट 25,000 छ, त्यसलाई 25,000 में लेख्न भनेको थियो। इन्भेन्ट्रिज 30,000 छ, त्यसलाई 30,000 में राख्न भनेको छ। ट्रेड रिसिभेबल 30, ट्रेड रिसिभेबल कति छ? 25,000 25,000 छ, त्यसलाई 25,000 में राख्नु। हस् सर। बैंक बैलेंस कति थियो पहिला? 10 अनि 60,000 लिएर आएको छ फर्ममा। अब बैलेंस कति हुन आयो? 70,000। 70 ट्रेड पेएबल्स जति थियो त्यति नै रहने भयो, त्यो कति थियो? 50,000। 50 अब आएर कैपिटल अकाउंट ए बी र सी। ए को कैपिटल अकाउंट 42,200, सॉरी सी को, इसको 1,07,120, इसको 2,10,680। टोटल में कति हुन आयो भन्नुस्? 350 सर यहाँ प्लान्ट 40,000 को हो। 40,000 को छ। प्लान्ट 40 40,000 प्लान्ट। फर्निचर 20,000, ऑफिस इक्विपमेंट 25,000, और सब ठीक छ है। ल टोटल भन्नुस् कति हुन आयो? 2 लाख, 3 लाख, 3,60,000, 3,60,000 4,10,000। है अब हेर्नुस् है, म सँगसँगै तपाईहरुलाई एउटा सानो कुरा के भन्छु, यदि यही क्वेशनमा कि तपाई रिभ्यालुएसन गर्नुस् र रिभ्यालुएसनको अमाउन्टलाई पनि बुक्समा क्यारी गर्नुस् भनेको भए के हुन्थ्यो होला? के चेन्जेस हुन्थ्यो होला त? यो पुरै क्वेशनमै के चेन्जेस रहन्थ्यो त्यो केसमा? त्यो भनेको भए चेन्जेस के हुन्थ्यो होला? हामी 2 लाख को ठाउँमा 2,40,000 लेख्थ्यौं, 2,40,000 लेख्थ्यौं। फर्निचर 20,000 को ठाउँमा कति लेख्थ्यौं? 25,000 लेख्थ्यौं। यो 40,000 को ठाउँमा कति लेखिन्थ्यो? 35,000 लेखिन्थ्यो। 25,000 को ठाउँमा 27,500 लेखिन्थ्यो। इन्भेन्ट्री 3,000 ले घटाइन्थ्यो। ट्रेड रिसिभेबल्स कहीं न कहीं 500 को प्रोभिजन फर डाउटफुल डेट्स गरेर नेटमा 24,500 लेख्थ्यौं है। पैसा उसले 70,000 लिएर पुर्याएकै छ, 70,000 नै रहन्थ्यो। ट्रेड रिसिभेबल्स मेरो 50,000 को 50,000 नै रहन्थ्यो। म यतातिर बरु लेख्दिन्छु, 50,000 रहन्थ्यो। क्यापिटल अकाउन्टमा के हुन्थ्यो? क्यापिटल अकाउन्टमा के हुन्थ्यो सोचेर भन्नुस्। यो पुरै 39,000 को बेनिफिट यसमा ट्रान्सफर हुन्थ्यो र यसले ल्याएको पुँजी एज इट इज रहन्थ्यो। यसको 50,000 तो एज इट इज नै रहन्थ्यो नि। 60,000 लिएर आएको 60,000 लिएर आएको थियो, त्यसमध्ये 10,000 गुडविलको लागि ल्याएको थियो। त्यो 10,000 यिनीहरुमा ट्रान्सफर भयो। 10,000 यसको घटेको हुन्थ्यो, सो 60 ल्याए पनि 50,000 यससँग रहन्थ्यो। बाँकी ए र बी को कुरा गर्नुहुन्छ भने ए र बी को क्यापिटल पहिला 2 लाख र 1 लाख थियो। बाँकी 6,000 ट्रान्सफर भयो र 4,000 ट्रान्सफर भयो गुडविलको लागि। र अहिले रिभ्यालुएसन गर्दाखेरि आएको 39,000 को बेनिफिट पनि यिनीहरुले पाउँथ्यो। यसले चाहिँ 23,400 पाउँथ्यो, यसले 15,600 पाउँथ्यो। सो कहीं न कहीं यिनीहरुको क्यापिटल कति आएर बस्थ्यो भन्नुस् त? 2,29,400। सो ए को ठाउँमा 229,400 सो 229,400 र बी को कुरा गर्नुहुन्छ भने 1,19,600 र यो अमाउन्ट पनि है, दिस अमाउन्ट इज गोइङ टु बी कति आउँछ? 2,29,400 प्लस 1,19,000 कति हुन आयो भन्नुस् त? 3,49,000 3,49,000 प्लस 50,000 कति हुन आयो? 3,99,000। त्यो केसमा मेरो ब्यालेन्स सिट 50,000 प्लस 349 मेरो ब्यालेन्स सिट को साइज हुन्थ्यो
449,000 को। यहाँ पनि फिगर हामी लेख्थ्यौं 449,000। जस्ट यो क्वेशनले के ट्विक गरिदियो कि तपाईं ब्यालेन्सेज चाहिँ चेन्ज नगर्नुस्, त्यसैले के गर्यौं ब्यालेन्सेज एज इट इज मेन्टेन गरिदियौं हामीले, र जे एडजस्टमेन्ट गर्नुपर्ने थियो यिनीहरूको आपसमा एडजस्टमेन्ट गरिदियौं। फरक एसेस गर्न सकिरहनु भएको छ कि छैन? दुवै तरिकामा फरक। क्वेशन नम्बर 1 इलस्ट्रेसन 1 गर्दाखेरि त्यो ब्यालेन्स नै चेन्ज गरिरहेको थिए, त्यही यदि यसमा पनि भनिदिएको भए हामी ब्यालेन्स यसरी चेन्ज गर्न सक्थे, तर ब्यालेन्सलाई चेन्ज गर्न नभनेको हुनाले या चेन्ज गर्न नदिने भएको हुनाले हामीले यसलाई के गर्यौं, वी ओन्ली मेड एडजस्टमेन्ट थ्रु द क्यापिटल अकाउन्ट, जुन कि तपाईले यहाँ हेर्न सकिरहनु भएको छ। क्यापिटल अकाउन्टमा नै त्यो 4,680, 3,120 र अर्कोतिर पनि क्यापिटल अकाउन्टमा 7,800 सी लाई डेबिट गरेर हामीले एडजस्ट गरेका छौं। तो यो कुरा क्वेशनमा बुझिराख्नु पर्छ। इफ यु रिमेम्बर, मैले सुरुवातको समयदेखि नै तपाईलाई भनिरहेको छु, मैले रिभ्यालुएसनको इम्प्याक्ट, गुडविलको इम्प्याक्ट, रिजर्भमा भएको ब्यालेन्सको इम्प्याक्ट पुरानो पार्टनरको छ, पुरानो पार्टनरलाई दिनै पर्छ, तर ती ब्यालेन्सेजहरूलाई बुकमा देखाउन एलाउ गरेन भने त्यो केसमा जहिले पनि हामीले एउटा क्यापिटलको एडजस्टमेन्टको एन्ट्रीबाट त्यसलाई रिफ्लेक्ट गर्न सक्छौं। त्यो गर्दाखेरि गेनिङ पार्टनरलाई डेबिट, सेक्रिफाइसिङ पार्टनरलाई गेनिङ र सेक्रिफाइसिङ फ्रम फ्युचर पोइन्ट अफ भ्यू। यो गुडविलले गर्दा फ्युचरमा जसले गेन गर्छ त्यसलाई आज डेबिट गरिदिनुस्, फ्युचरमा जसले सेक्रिफाइस गर्छ आज त्यसलाई क्रेडिट गरिदिनुस्। त्यस्तै यो रिभ्यालुएसनको कारणले गर्दाखेरि यदि रिभ्यालुएसन बुक्समा भइदिएन भने त्यो रिभ्यालुएसन फ्युचरमा रियलाइज हुँदाखेरि जसले फ्युचरमा गेन गर्छ त्यसलाई आज डेबिट गरिदिनुस्, र फ्युचरमा जसले सेक्रिफाइस गर्नेवाला छ त्यसलाई आज क्रेडिट गरिदिनुस्। तो सिंपल गोल्डन रूल याद राख्नुस्। भन्छ नि रामबाण एक स्टेटमेंट है, मंत्र है आपको, गेनिंग को डेबिट करना, सेक्रीफाइसिंग पार्टनर को क्रेडिट करना। लेकिन ये गेनिंग सेक्रीफाइसिंग आज के डेट से नहीं, फ्यूचर में होने वाला गेन और फ्यूचर में होने वाला सेक्रीफाइस के लिए आज उसको डेबिट क्रेडिट करना है। क्लियर सर? भाई कोई है Clear जिसको था, क्लियर नहीं है? sir. चलो इलस्ट्रेशन नंबर 3 अब पढ़ते हैं। देखो इलस्ट्रेशन नंबर 3 देखो, क्या लिखा है? A and B are partners in a firm sharing profit and losses in the ratio of 3:2. The balance sheet of A and B as on 1st Jan 2020 was as follows: trade payable 17,000, bank overdraft 9,000, bank capital accounts 44,000 and 36,000, combinedly 80,000. Total balance sheet size was 1,06,000. Building 26,000, furniture 5,800, inventories 21,400. Trade receivable 35,000. However, there was already a provision of 200. Hence, net ma chahi 34,800. Investment was worth 2,500. Cash was having a balance of 15,500. C was admitted to the firm on the above date on the following terms. C is admitted for 1/6 share in the future profit and to introduce a capital of 25,000. Hey? The new profit sharing ratio between A, B, and C will be 3:2:1 respectively. C is unable to bring in cash for his share of goodwill. They decide to calculate goodwill on the basis of C's share in the profits and capital contribution made by him to the firm. हेर्नुस् है, गुडविल को भ्यालुएसन को नयाँ तरिका भन्यो। उसले भन्छ यदि उसले 1/6 प्रॉफिट पाउनको लागि 25,000 क्यापिटल लिएर आइराछ भने त्यो हिसाबले फर्म को टोटल क्यापिटल कति हुनु पर्थ्यो त? They decide to calculate goodwill on the basis of C's share in the profit and the capital contributed by him. बड़ा अच्छे से बोला है इसने, एकदम इंटरेस्टिंग है, इसको समझने की जरूरत है। इसने क्या बोला कि उसने कितना प्रॉफिट का शेयर लेने वाला है और कितना कैपिटल कंट्रीब्यूट कर रहा है। इसका मतलब 1/6 प्रॉफिट पाने के लिए अगर कोई आदमी 25,000 रुपया डालता है, इसका मतलब रिमेनिंग 5/6 के लिए ए और बी का कैपिटल कितना होना चाहिए? हम रिलेट कर सकते हैं ना? तो कैसे करेंगे? 1/6 के लिए अगर 25,000 है, इसका मतलब टोटल कैपिटल कितना होना चाहिए फॉर्म में? कितना होना चाहिए? 1,50,000। अब 1,50,000 में 25,000 सी ने दिया है, इसका मतलब ए और बी का कितना होना चाहिए? 1,50,000 सर। 1,50,000 तो होना चाहिए टोटल कैपिटल ऑफ द फर्म। उसमें से सी ने कंट्रीब्यूट किया है 25,000।
सी ने कंट्रीब्यूट किया है 25,000, इसका मतलब रिमेनिंग ए और बी का कितना होना चाहिए? 1,25 होना चाहिए, जबकि उन लोगों का है कितना? सिर्फ 80,000। इसका मतलब कहीं ना कहीं इसके अंदर हिडन कैपिटल है, हिडन कैपिटल है ना, तभी तो उसको बोला गया तुम 25,000 लेके आओ कैपिटल के लिए। सो वो हिडन कैपिटल कहीं ना कहीं इसका गुडविल है, जो कि क्वेश्चन बोल रहा है उस तरीके से कैलकुलेट करने के लिए। सो सी इज अनेबल टू ब्रिंग हिज शेयर ऑफ गुडविल, hence they decided to calculate goodwill on the basis of C's share in the profit and the capital contributed made by them. so 150 होने के जगह पे फॉर्म के अंदर ए का कैपिटल है 44,000, बी का कैपिटल है 36,000 और सी ने पैसा लगाया 25,000। तो कहीं ना कहीं 1,05,000 है सिर्फ कैपिटल, जबकि सी के कंट्रीब्यूशन के हिसाब से अगर देखा जाए तो फर्म का कैपिटल होना चाहिए 1,50,000। 1,50 के जगह पे सिर्फ 1,5 होना, इसका मतलब कहीं ना कहीं इसके अंदर गुडविल है, हिडन कैपिटल है। कितना कैपिटल है, कितना हिडन कैपिटल है बताओ? हाउ मच इज हिडन कैपिटल? नहीं बोल रहे आप लोग। 45,000 45,000। सो यो एउटा नयाँ तरिका आयो तपाईलाई गुडविल भ्यालुएसन गर्नको लागि। पार्टनरशिपमा भन्या हुन्छ कसरी गर्ने भन्ने कुरा है। फर्निचर इज टु बी रिटेन डाउन बाई, अब गुड क्यालकुलेट गर्न भनेको छ क्वेशनले, यो त भनेको छैन नि गुडविल एकाउन्ट तिमी खोल्न पाउँछौ पाउँदैन भन्ने कुरा भनेको छैन। त्यो केसमा हामीले जेनरिक कुरा बुझ्नु पर्यो। जेनरिक के कुरा बुझ्नु पर्यो? गुडविलको इम्प्याक्ट यदि बुक्समा ल्याइदिनु छ भने इम्प्याक्ट ल्याउनको लागि गेनिङ र सेक्रिफाइसिङमा हामीले गर्न सक्छौं। अर्को कुरा, हामीले यदि उनीहरूको क्यापिटललाई बढाइदिनु पर्नेछ, 1,50 पुर्याइदिनु पर्नेछ भने हामी गुडविल एकाउन्ट रिकग्नाइज गर्नुपर्छ, अनि मात्रै त्यसको अनुसार क्यापिटल बन्न जान्छ नि ए र बी को। ल, फर्निचर इज टु बी रिटन डाउन बाई 870। गुडविल हैन, हजुर गुडविलको बोलो बोलो क्या? गुडविलको 1/6 भने जस्तो लाग्यो नि मलाई। हैन, गुडविल पहिला हामीले क्याल्कुलेट गर्यो 45,000। अब जुन गुडविलको ट्रिटमेन्ट गर्नको लागि हामीले याद गर्नुस् 3 तरिका सिकेका थियौ। एउटा मात्रै गुडविल एकाउन्ट खोलेर बसिहाल्ने, अर्को गुडविल खोल्ने र गुडविल राइट अफ पनि गरिदिने, तेस्रोमा गुडविल एकाउन्टै नखोल्ने, हामीले गेनिङ र सेक्रिफाइसमा गर्ने। अहिले त गुडविलको भ्यालु मात्रै थाहा पाए 45,000। अब एडजस्टमेन्टको कुरा आउँला। एडजस्टमेन्ट गर्ने कुरा हामी कसरी गर्छौं? फर्स्टबाट गर्छौं, सेकेन्डबाट? मैले भनेको छ त्यो जुन माथि भनेको छ नि, सी इज एडमिटेड फर 1/6 शेयर इन द फ्युचर प्रॉफिट, त्यो फ्युचर प्रॉफिटको 1/6 भने हैन, त्यसलाई एडमिटेड गर्दाखेरि अनि क्यापिटल चाहिँ उले छुट्टै 25,000 लिएर आछ। अनि त्यो थर्ड पोइन्टमा चाहिँ के भने सर त्यो? अनि उले फ्युचरमा हुने कम्पनीको हुने फर्मको प्रॉफिटको 1/6 प्रॉफिट पाउँछ र उले पुँजी लगाएको छ 25,000। पहिलो पोइन्टले त्यो भन्यो है। थर्ड पोइन्टले के भन्छ, गुडविललाई कसरी भ्यालुएट गर्ने त? उले भन्छ मैले सी को क्यापिटल कन्ट्रिब्युसन र उसको प्रॉफिट शेयरिङको बेसिसमा मैले गुडविलको क्याल्कुलेसन गर्ने। They decide to calculate the goodwill amount on the basis of C share in the profits and capital contribution made by him to the firm. अब उसले 1/6 प्रॉफिट पाउनको लागि यदि 25,000 लगाइरहेछ भने, यदि सबै पार्टनरहरूको पनि त्यही अनुपातमा क्यापिटल राख्नु परेको भए कति क्यापिटल हुनु पर्थ्यो फर्मको? त्यसमा ए र बी को कति हुनु पर्थ्यो? जुन छैन त्यो भनेको हिडन गुडविल हो। त्यो कम लगाए पनि यस्तो सोच्नु न, ए र बी ले चाहिँ 1,25,000 रुपैयाँ क्यापिटल लगाउनु पर्थ्यो, अनि त्यस कारणले गर्दाखेरि त्यो क्यापिटलकै अनुपातमा यदि कुनै नयाँ पार्टनरलाई 1/6 प्रॉफिटमा ल्यायो भने उले 25,000 थप्नु पर्थ्यो। 25,000 कब थप्नु पर्थ्यो नयाँ पार्टनरले? जब पुरानो पार्टनरहरूको क्यापिटल 1,25,000 भएको केसमा मात्रै नयाँ पार्टनरले 25,000 थप्नु पर्थ्यो। यहाँ 1/25 नहुँदा हुँदै पनि उलाई 25,000 लगाउनुको मतलब कहीं ना कहीं पुरानो पार्टनरको हिडन क्यापिटल छ, गुडविल छ। त्यो गुडविल कति छ? 45,000 को छ। 40,000 80,000 मात्रै क्यापिटल छ, तर हामीले उसँग 25,000 माग्ने बेलामा एज इफ यो 1,25,000 को बराबरको छ भन्ने बनायौ। कसरी बनायो? यही अहिले भर्खरै भने नि, 1/6 क्यापिटल को लागि यदि 25,000 ल्याइरहेछ, यसको मतलब रिमेनिङ 5/6 यही अनुपातमा अन द बेसिस अफ, यही बेस यदि लिने हो भने यो बेसको अनुसार यिनीहरूको कति हुनु पर्थ्यो? 1,25,000 हुनु पर्थ्यो। तर 1/25 नभएर
यिनीहरूको कति छ मात्रै 80,000 छ। यसको मतलब कहीं न कहीं हिडन क्यापिटल छ। यसको मतलब गुडविल छ 40 छ। सो गुडविल क्याल्कुलेट गर्ने एउटा अर्को वे यिनीहरूले चाहिँ आपसमा अग्री गरेको छ। यसरी बुझ्नुस्। फर्निचर इज टू बी रिटन डाउन बाई 870 रुपैयाँ। डेप्रिसिएसन इन्भेन्ट्री इज टू बी डेप्रिसिएटेड बाई 5%. Provision is required for trade receivable at the rate of 5% of for bad debts. A provision would also be made for outstanding wages 15 से 60. The value of building having appreciated be brought up to 29,200 जिनकी 26,000 छ. The value of investment is increased by rupees 4 से 50. It is found that trade payables included a sum of 1400 which is not to be paid off. माथि जुन ट्रेड पेबल 17,000 लेखेको छ त्यसमा कहीं न कहीं 1400 रुपैयाँ अब पे गर्नु पर्दैन, लायबिलिटी डिक्रिज हुन्छ। You are required to prepare revaluation account and partners capital account. गर्न सक्नुहुन्छ भाई? हो जाएगा? नहीं बोल रहे हैं। नहीं सर, हाँ ट्राई करेंगे। नहीं करेंगे सर। क्या क्या ट्राई हो जाना करो? चाहिए, अब ट्राई करेंगे। अब करेंगे, अब हो लग रहा है हो जाएगा। लग अब रहा है नहीं हो होगा जाएगा। तो कल डिस्कस करेंगे। इसमें गर्नु नहीं केही छ र, एकदम सिंपल त छ भाइ। इसमें सर, रिभ्यालुएसन लास्ट Confident- तो पॉइंट बुझाइदिनु त। इट इज फाउन्ड दैट ट्रेड पेबल इज इन्क्लुड अ सम अफ 1400 व्हिच इज नॉट टु बी पेड अप। भने त माइनस गर्ने हैन ट्रेड पेबलबाट। ओ घटाइदिने ट्रेड पेबल है ल। रिभ्यालुएसन अकाउन्ट के भइराछ यो हेर्नुस्, यो सबैमा हेर्नुस्। फर्निचर के बढिराछ, घटाउनु परिराछ 870 ले। सो टू फर्नीचर 870 से घटा दो। इन्वेंट्री को 5% से बढ़ाना है। सो बाई इन्वेंट्रीज कति भ्यालु छ र 5% बढाएपछि कति आउँछ? सर डेप्रिशिएट हो इन्भेन्टरी। कहाँ छ? ए डेप्रिसिएसन छ, डेप्रिसिएटेड छ भने टु इन्वेंट्री कति अमाउन्ट छ इन्वेंट्री भन्नु त? 1070 ले घट्छ। 1400 रुपैयाँ इन्भेन्टरीको 1007 रुपैयाँ 1070 रुपैयाँ घट्छ। 1070। त्यसपछि भनेको छ अ प्रोभिजन इज म यतातिर हेर्छु है क्वेशन। प्रोभिजन इज रिक्वायर्ड अन ट्रेड रिसिभेबल एट द रेट अफ 5% फर ब्याड डेट्स। पहिलादेखि नै मैले बनाएको छु 200 रुपैयाँ, तर अब भनिरहेछ 35,000 मा 5% ले बनाऊ। सो 35,000 मा 5% ले बनाउनु पर्ने ठाउँमा पहिलेदेखि नै 200 रुपैयाँ क्यारी बनाएर राखेको छ, तर अब भनेको छ 5% बनाउनको लागि। सो 35,000 को 5% कति हुन आयो? कति हुन आयो? 1750। यस सर। 1750 को ठाउँमा 200 मात्रै बनेको छ भने अरु कतिले बनाउनु पर्यो मैले? 1550। प्रोभिजन फर ब्याड डेट्स हुनुपर्ने 1750, पहिलादेखि नै 200 छ। सो एडिशनल 1550 मैले अझै प्रोभिजन बनाउनु पर्यो। त्यसपछि प्रोभिजन अल्सो वुड बी रिक्वायर्ड फर आउटस्टैंडिंग वेजेस, मतलब कहीं ना कहीं वेजेस देना बाकी है, उसका रिकॉर्ड नहीं हुआ, उसका भी प्रोविजन करना है। कितना अमाउंट है वो? 1560। लायबिलिटी बढ़ाना हुआ ना, ये सभी एसेट्स घटाना हुआ था यहाँ तक, अभी लायबिलिटी बढ़ाने के लिए हम लोग रिकॉर्ड कर रहे हैं। अब द वैल्यू ऑफ बिल्डिंग हैविंग एप्रिशिएटेड बी ब्रॉट अप टू 29,200। सो बिल्डिंग को वैल्यू बढ्यो। कति थियो वैल्यू बुक्समा? बुक्समा कति थियो? 26,000 थियो, त्यसलाई 29,200 गर्न भनिरहेछ। कतिले बढ्यो त? 3200 ले। इन्भेस्टमेन्ट को भ्यालु बढाउन भनिरहेछ। कति अमाउन्ट इन्भेस्टमेन्ट को भ्यालु बढाउन भनिरहेछ? बाई इन्भेस्टमेन्ट्स अकाउन्ट कति रुपैयाँले? 450 रुपैयाँले। अर्को एउटा ट्रेड पेबल छ र त्यो ट्रेड पेबल अब तिर्नु परेन, तिर्न बाँकी जरुरी छैन। किन जरुरी छैन? कि अब 1400 रुपैयाँ तिर्नु पकेन। 17,000 मा 1400 रुपैयाँले त्यो पनि घटाउनु पायो। अब हेर्नुस्, यो सिचुएसनमा रिभ्यालुएसनमा गेन भइराछ कि लस भइराछ? के भइराछ? इक्वल आउँछ सर। इक्वल आइराछ? यस सर।
यसको मतलब नो रिभ्यालुएसन गेन, नो रिभ्यालुएसन लस, क्यापिटलमा केही ट्रान्सफर गर्नु परेन, टोटल ठ्याक म्याच गरिहाल्यो। अब मात्रै तपाईले के एडजस्टमेन्ट गर्नु पर्यो, पार्टनरशिपमा आउँदाखेरि सी ले पैसा लिएर आएको थियो र सी ले पैसा लिएर आउँदाखेरि उसले गुडविलको लागि सेपरेट पैसा ल्याएको थिएन, अनि गुडविलको भ्यालुएसन गर्यो र गुडविलको एडजस्टमेन्ट गर्दिन भन्यो। मैले बारम्बार भन्छु गुडविलको एउटा पार्ट भनेको भ्यालुएसन हो, अर्को पार्ट भनेको एडजस्टमेन्ट हो। एडजस्टमेन्ट गर्नको लागि जबसम्म क्वेसनले गुडविल एकाउन्ट खोल, गुडविल मेन्टेन गर, जबसम्म भन्दैन तबसम्म हामीले गेनिङ र सेक्रिफाइसिङको रेसियोमै गुडविललाई एडजस्ट गर्दिने गर्छौं। आई हेभ बीन रिपिटिङ इट टाइम एन्ड अगेन, सो तपाईहरु त्यो चीजलाई ध्यानमा राख्नु होला। सो रिभ्यालुएसनको त केही कुरा ट्रान्सफर गर्नु परेन पार्टनर्स क्यापिटल एकाउन्टमा, तर गुडविलको एडजस्टमेन्ट गर्नु पर्यो, पुँजी लिएर आएको छ त्यसको एडजस्टमेन्ट गर्नु पर्यो है। सो A, B, C, A, B, C. There are 3 partners after C's admission. पहिला ब्यालेन्स ब्रट डाउन यिनीहरूको कति कति थियो, टोटल 80,000 मा A र B को कति थियो, 44,000 र 36,000, 44,000 36,000। यसले पैसा लिएर आइरहेछ, बैंक एकाउन्ट कति पैसा लिएर आइरहेछ, 25,000 लिएर आइरहेछ, राइट। अब हामीले गुडविलको लागि अब वर्किङ नोटमा गुडविल क्याल्कुलेट गरौँ है। गुडविल इक्वल टु हामीले सी को बेसिसमा, सी ले 25,000 रुपैयाँ क्यापिटल लगाइरहेछ फॉर 1/6। सो यसको मतलब टोटल गुडविल टोटल क्यापिटल कति हुनु पर्थ्यो, यदि सी को क्यापिटललाई बेस बनायो भने र प्रॉफिट शेयरिङ रेशियोलाई बेस बनायो भने टोटल फर्मको क्यापिटल यति हुनु पर्थ्यो, माइनस जबकि कति कति क्यापिटल छ, 44,000 छ प्लस 36,000 छ प्लस उसले नयाँ लिएर आएछ 25,000 है। यसको मतलब कहीं न कहीं 45,000 हिडन छ, दैट इज द अमाउन्ट अफ गुडविल। अब गुडविलको एडजस्टमेन्ट हामीले गर्नु पर्यो। गुडविलको एडजस्टमेन्ट गर्नको लागि फर्मले के गर्छ, गेनिङ र सेक्रिफाइसिङको रेशियोमा बाँड्छ, बिकज गुडविल एकाउन्ट हामीले खोल्न पाउँदैनौं भनेर बारम्बार रिपिट गरिरहेछौं। जबसम्म क्वेसनले एलाउ गर्छ भने गर्ने, नत्र भए हामी पाउँदैनौं। सो गेन र सेक्रिफाइस क्याल्कुलेट गर्नु पर्यो। सो सेकेन्ड वर्किङ नोटमा क्याल्कुलेसन अफ गेनिङ एन्ड सेक्रिफाइसिङ, A, B, C, ओल्ड प्रॉफिट शेयरिङ रेशियो, ओल्ड शेयर भन्दै जानुहोस्। ओल्ड प्रॉफिट शेयरिङ रेशियो कति थियो, पहिला किन रेशियोमा थियो उनीहरू, 3:2। पहिला चाहिँ उनीहरू सुरुमै लेखेको छ 3:2। सो 3:2, 3/5, 2/5। ल न्यू पीएसआर के छ त, प्रॉफिट शेयरिङ रेशियो नयाँमा के छ, 3:2 र 1, 3:2:1, 3:2:1। हुन त पहिला पनि आपसमा 3:2 छ, अहिले पनि आपसमा 3:2 छ भने यो नगरिकन पनि हामी भन्न सक्छौं नि, यदि यिनीहरूको इन्टर्नल रेशियो पहिलेको र इन्टर्नल रेशियो अहिलेको सेम छ भने सेक्रिफाइसिङ रेशियो पनि सेम नै हुन्छ है। त्यो कुरा पनि हामीलाई थाहा छ, भर्खरै हामीले यति चोटी डिस्कस गरिसक्यौं। सो वर्किङ नोट नबनाए पनि हामीले गर्न सक्थ्यौं है। सुरबिस गुडविलको लागि ध्यान दिनुस् कि हामीले धेरै मेथडहरु पहिला पढ्यौं, एभरेज प्रॉफिट, सुपर प्रॉफिट, क्यापिटलाइजेसन के पढ्यौं। एउटा अर्को मेथड पनि छ जो कि पार्टनरहरुले एग्री गरेको छ। पार्टनरले के भन्छ, ये भाइ सी ले यदि 25,000 क्यापिटल ल्याइराछ, यदि प्रॉफिट शेयरिङ रेशियो जुन उले पाइराछ त्यसलाई नै बेस बनाउने हो भने, यिनीहरुको यो बेस बनाउने हो भने ए र बी को कति क्यापिटल हुनु पर्थ्यो, 1/6 को लागि यदि उले 25,000 ल्याइराछ भने 5/6 टोटल यार पूरा एक, ये अगर पूरा प्रॉफिट का पाई है और इस प्रॉफिट के पाई में मैं इसको ऐसे करता हूं, इतने हिस्से के लिए कोई भी आदमी कितना कैपिटल लेके आया, इसका मतलब बाकी ए और बी में कितना हिस्सा रहेगा, ये 5/6 रहेगा, यहां से यहां तक रहेगा ना।
सो 1/6 के लिए अगर वो 25,000 लेके आ रहा है तो इसका मतलब 5/6 के लिए इसके बेसिस में सी लाई यदि हामीले बेस बनायो भने त्यसले लगाएको पुँजी र त्यसले पाउने प्रॉफिटलाई नै बेस बनायो भने 5/6 को लागि कति हुनु पर्थ्यो 1/6 को लागि यदि 25,000 छ भने 5/6 को लागि कति हुनु पर्थ्यो 1,25,000 हो यसको मतलब यिनीहरूको क्यापिटल हुनु पर्थ्यो 1,25,000 जबकि यिनीहरूको क्यापिटल छ कति मात्रै 80,000 छ त हिडन कति छ यसभित्र यसको मतलब 45,000 छ त्यही हिडनलाई मैले क्यापिटलको क्याल्कुलेसनमा युज गरेको छु टोटल फर्मको क्यापिटल कति हुनुपर्छ भनेर तपाईं एकचोटी निकालिहाल्नु जो कि यहाँ मैले निकालिदिए थिए 25,000 यहाँ टोटल क्यापिटल of firm on the basis of C capital. C को कैपिटल को बेसिस में फर्म को कैपिटल कति हुनु पर्थ्यो माइनस एक्चुअल कैपिटल सो फर्म को कैपिटल सी को बेसिस में कति हुनु पर्थ्यो माइनस एक्चुअल कैपिटल त्यो हिसाबले मैले यहाँ माथि क्याल्कुलेसन गरेको छु सो 25,000 को बेसिस में यदि 1/6 को लागि कसैले 25,000 दिएको छ भने 1 को लागि कति हुन्छ 1,50,000 हुन्छ पुरै 100% प्रॉफिट को लागि कति हुन्छ 1,50,000 त्यो निकाले हामीले माइनस 6 कति एक्चुअल में क्यापिटल गर्थ्यो हामीले गुडविल निकाल्यो या त भाइ यसरी गर्नुस् जुन हामीले यहाँ मैले यहाँ एक्सप्लेन गरिरहेको छु कि भाइ सी को बेसिस में ए र बी को हुनुपर्ने क्यापिटल 1,25,000 र 6 एक्चुअल में कति 80,000 माथि लेखेको यो लाइनलाई तपाईले अर्को तरिकाले पनि लेख्न सक्नुहुन्छ टोटल कम्बाइन्ड कैपिटल of A and B total to be capital of total combined to be capital of मैं to be लिख दिए on the basis of C को कैपिटल तो C को बेसिस में A र B को कति हुनु पर्थ्यो क्यापिटल यहाँ निकाले हामीले 1,25,000 हुनु पर्थ्यो र माइनस एक्चुअल में कति क्यापिटल छ माइनस एक्चुअल combined capital of A and B जो कि 80,000 छ हेन्स हिडन क्यापिटल कति छ त्यो नै गुडविल छ जति तरिकाले निकाल्नुस् यसलाई नै बेस बनाएर तपाई नरेसन लेख्नुहुन्छ भने यसरी लेखेर क्याल्कुलेसन गर्नुस् या माथिको कुराको बेसिसमा गर्नुस् कि सी को बेसिसमा फर्मकै क्यापिटल कति हुनु पर्थ्यो माइनस फर्मको कति क्यापिटल छ त्यसबाट निकाल्नुस् 45,000 ठीक छ सुमेश क्लियर ओके के भन्यो मैले सुन्दै सुनिन नहीं सुनाई दे रहा भाई तुम बोलो तो सही शर्मा रहा है क्या बोलने में ओके मैसेज लिखता है सो अर्को कुरा मैले के भनिरहेको थिए नयाँ प्रॉफिट शेयरिङ रेशियोमा ए र बी को इंटरनल रेशियो सेम भएको हुनाले हामीलाई अरु पनि सजिलो हुन आयो कि हामीले यो जुन अहिले क्याल्कुलेसन गरिरहेको छौं नि प्रॉफिट शेयरिङ रेशियोहरुको बेसिसमा कसले कति गेन गर्यो कसले कति सेक्रिफाइस गर्यो है त्यो कुरा जुन हामीले यहाँ गरिरहेको छौं त्यो पनि हामीले गर्नु पर्थेन किनभने रिभाइज्ड रेशियो मा ए र बी को इंटरनल रेशियो सेम छ जुन पहिला इंटरनल थियो त्यसले गर्दा कहीं न कहीं सेक्रिफाइस रेशियो हामी इजिली क्याल्कुलेट गर्न सक्छौं सो तर पनि मैले सिन्स फ्लो हामीलाई थाहा छ त्यस अनुसार जाउँ सो न्यू शेयर यसले 3/6 पाउँछ यसले 2/6 पाउँछ यसले 1/6 पाउँछ सो निकाल्नुस् गेन और सेक्रिफाइस सो 3/5 माइनस 3/6 गर्नुस् त कति आउँछ 3/30 ह 3/30 सेक्रिफाई यसको 3/30 आयो अनि अर्कोको 2/30
B को 2/30 अनि त्यसको त दिएकै छ 1/6 गेन है। यो निकालिसकेपछि गुडविल को एडजस्टमेन्ट गर्नु पर्यो हामीले। सो गुडविल को एडजस्टमेन्ट गर्दा भर्खरै गुडविल को अमाउन्ट निकालेको थियो 45,000। सो एडजस्टमेन्ट entry for goodwill will be as under. So gain गरिरहेछ C लाई डेबिट गरिदिनुस्। C capital account डेबिट टु A र B ले सेक्रिफाइस गरिरहेछ। सो A र B को क्यापिटल अकाउन्ट लाई क्रेडिट गरिदिनुस्। टु A टु B है। यसले 45,000 को 1/6 गेन गरिरहेछ। यसले 45,000 मा 3/30 सेक्रिफाइस गरिरहेछ। यसले 45,000 मा 2/30 सेक्रिफाइस गरिरहेछ। भन्नुस् त अमाउन्ट कति आउँछ? 45,000 को 1/6 कति हुन आयो? 7500 अनि 45 45 3000 राइट। सो हेर्नुस् है, एउटा त तरिका यो थियो गुडविल को अमाउन्ट थाहा भइसकेपछि हामीले गेनिङ सेक्रिफाइसिङ क्याल्कुलेट गर्ने अनि त्यसपछि एडजस्टमेन्ट एन्ट्री गर्ने। अर्को तरिका के छ भन्दाखेरि यदि तपाईले क्वेशनमा पाउनुभयो ए र बी को ओल्ड प्रॉफिट शेयरिङ रेशियो र रिवाइजमा ए र बी को इन्टरनल प्रॉफिट शेयरिङ रेशियो यदि सेम छ भने इभन यो सबैको क्याल्कुलेट गर्नु पनि जरुरी नहोला। यिनीहरूको रिवाइज क्याल्कुलेसन यसरी पुरै क्याल्कुलेसन गर्नु जरुरी नहोला, हामी सिधा पनि गर्न सक्छौं। कसरी गर्न सक्छौं? यदि उनीहरूको इन्टरनल रेशियो सेम छ जुन पहिला थियो, यसको मतलब कहीं न कहीं ए र बी ले सेम अनुपातमा सेक्रिफाइस गरे होला। सो यदि सी ले गेन गरेको छ भने इफ सी इज गेनर इट मीन्स ए एन्ड बी आर सेक्रिफाइसर इन सेम रेशियो, सेक्रिफाइसर इन same ratio which was earlier, that is 3:2. So मैले यो बेसिक फन्डालाई यदि तपाई मेरो माइन्डमा छ भने सिधा सी गेनर छ भने सी लाई डेबिट गरिदिन्छु। सी क्यापिटल अकाउन्ट डेबिट कति गेन गरेको छ? 45,000 को गुडविलमा उसको गेन कति छ? 1/6 छ नि। यसको मतलब उसले गेन गरेको छ 7,500। अब यही 7,500 को कहीं ना कहीं सेक्रिफाइस कसले कसले गरे होला? ए ले ए को क्यापिटल अकाउन्ट में जान्छ र बी ले पनि सेक्रिफाइस गरेको छ भने बी को क्यापिटल अकाउन्ट में जान्छ। कति कति अमाउन्ट जान्छ? यही 7,500 लाई, यही 7,500 लाई कुन रेशियो में बाँट्ने त? याद गर्नुस्, मैले भर्खरै के भने यदि फ्युचर में हुने प्रॉफिट शेयरिङ रेशियो में इंटरनल बिट्विन ए एंड बी र पहिला भएको ए एन्ड बी सेम छ भने कहीं न कहीं सेक्रिफाइस पनि 3:2 मै गरे होला। सीधा म यसलाई इन्टु 3/5 र इन्टु 2/5 गरेर अमाउन्ट निकाल्न सक्छु 4,500 र 3,000। क्लियर छ? यति मेहनत गरेर यो सबै क्याल्कुलेसन गरेर पनि गर्नु पर्यो। जब यो क्याल्कुलेसन गरेर गर्नुहुन्छ भने ध्यान दिनु होला यो शेयर छ, रेशियो होइन। 3/30 इज दैट पोर्शन। so यदि पुरै 100% यदि मेरो प्रॉफिट छ भने त्यसमध्ये कहीं न कहीं मैले एउटा 3/30 को हिस्सा, यति हिस्सा मात्रै सेक्रिफाइस गरेको छु। सो 45,000 मध्ये मैले 45,000 मेरो गुडविल छ भने त्यसको यो हिस्साको प्रोपोर्सनमा मैले अमाउन्ट सेक्रिफाइस गरेको निकाले है। यहाँ अप्लाई गर्दाखेरि फेरि तपाई एकछिनको लागि 45,000 लाई इग्नोर गर्नु होला, बिकज यहाँ हामीले के भनिरहेछौं एक जनाले कति गेन गर्यो त्यो त इजिली क्याल्कुलेट गर्न सक्यौ कि गुडविल को भ्यालु थाहा छ, उसको गेन थाहा छ। र एक जनाले जति गेन गर्यो त्यही अमाउन्ट कहीं न कहीं ए र बी मिलेर सेक्रिफाइस गरे होला। यो सेक्रिफाइस कुन अनुपातमा गरे होला? यिनीहरूको सेक्रिफाइस को रेशियोमा। सेक्रिफाइस को रेशियो हेर्नुस् न, 3/30 र 2/30 को रेशियो बनाउनुहुन्छ भने 3/2 आउँदैन। त्यो 3/2 भनेको के हो? यही त हो पुरानो वाला। त्यही त मैले भने कि यहाँबाट नै तपाई हिन्ट पाउन सक्नुहुन्छ कि यिनीहरूको सेक्रिफाइस रेशियो 3:2 नै हुने वाला छ। सो सीधा मैले 7500 थाहा पाउने बित्तिकै क्याल्कुलेट गर्ने बित्तिकै यस 7500 लाई 3 र 2 को रेशियोमा बाँड्दिन सक्छु। क्लियर छ? क्लियर छ? Yes, sir. Yes, sir. हो।
सो पार्टनर को क्यापिटल एकाउन्टमा रिभ्यालुएसनबाट त केही आएन, तर यहाँ यो गुडविल को एडजस्टमेन्ट गर्नु पर्यो। ए क्यापिटल एकाउन्ट, बी क्यापिटल एकाउन्ट 4500 र 3000 सी लाई डेबिट गर्ने र यहाँ सी को क्यापिटल एकाउन्टलाई डेबिट गरेर 4500 यसलाई क्रेडिट र 3000 यसलाई क्रेडिट गरिदिनु, राइट। अब तपाई ब्यालेन्सिङ निकालिहाल्नुस्, कति ब्यालेन्स छ क्यापिटल। सो 2 ब्यालेन्स, अरु केही एडजस्टमेन्ट गर्नुपर्ने थियो क्वेशनमा, भन्नुस् त अरु केही एडजस्टमेन्ट गर्नुपर्ने थियो। रिभ्यालुएसन गरिसक्यौं, क्यापिटल ल्याइसक्यो, गुडविल को एडजस्टमेन्ट गरिसक्यो, रिजर्भहरु केही छैन भने पार्टनर्स को क्यापिटल एकाउन्ट को ब्यालेन्सिङ गरिहाल्नुस्। 44 + 4 48500, 36 + 3 39000। उसले 25000 त ल्यायो, तर कहीं न कहीं 25000 बाट उसले गुडविल को इम्प्याक्ट बियर गर्नु पर्यो, 17500 हुन आयो उसको। अब ब्यालेन्स सिट बनाउनु पर्यो भने केही गर्नु पर्ने छैन, चुपचाप जे एडजस्टमेन्ट भ्यालुएसनमा भएको थियो त्यसलाई एडजस्ट गर्दै जाने, भ्यालु चेन्ज गर्दै जाने र लेख्दै जाने। ब्यालेन्स सिट हेर्नुस् एकचोटी। बिल्डिङ थियो 26000, त्यसलाई कतिमा लग्न भनिरहेछ बिल्डिङलाई, 29200 मा। त्यसपछि फर्निचर थियो 5800, फर्निचर को भ्यालु घटाउन भनेको थियो, कति एमाउन्टले, फर्निचर को भ्यालु कति गर्न भनेको थियो भन्नुस् न। फर्निचर 8870 रुपैयाँले घटाउन भनेको थियो, 5800 थियो, 870 ले फर्निचर घटायो भने कति एमाउन्ट हुन आउँछ। नहीं बोल रहा यार तुम लोग। 4930। फटाफट होगा ना, बोलोगे तब ना। 4930। ल त्यसपछि अर्को के थियो, इन्भेन्ट्री 21400, इन्भेन्ट्री को भ्यालुलाई पनि घटाउन भनेको थियो। 20300। 20300 है, हैन 1070 ले घटेको छ नि। सो 400 बाट कति हुन्छ, 330 330 हो। त्यसपछि ट्रेड रिसिभेबल्स, ट्रेड रिसिभेबल 35000 थियो, 200 पहिलादेखि नै प्रोभिजन थियो, तर मैले 1550 को प्रोभिजन बढाएको थिएँ, 1750 को प्रोभिजन बनाएको थिएँ हामी, यो 33250। त्यसपछि इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट को भ्यालु बढाएको छ, इन्भेस्टमेन्ट को भ्यालु बढाउनु परेको छ 450 रुपैयाँले। सो 2500 को ठाउँमा इट हैज बिकम 2950। क्याश को कुरा, हामी क्याशमा केही चेन्जेस छैन, एज इट इज। क्यों बैंकमा पैसा ल्या, हामीले पैसा जुन 25000 लिएर आएको छ त्यसलाई बैंकमा देखाएको हुनाले क्याश एज इट इज रहने भो 15500। तर बैंक को ओभरड्राफ्ट थियो पहिला 9000, अब 25000 उसले बैंकमा पैसा ल्याएको भए मेरो बैंक को ओभरड्राफ्ट चेन्ज भएर अब कति भइहाल्यो होला बैंक ब्यालेन्स। पहिला 9000 ओभरड्राफ्ट थियो, अब 25000 आएपछि 16000 डेबिट ब्यालेन्स भयो हो। ल ट्रेड पेबल, ट्रेड पेबल घटेको छ, कहीं न कहीं 17000 थियो, 1400 तिर्नु पर्दैन भनिरहेछ। सो 15600। आउटस्ट्यान्डिङ वेजेस दिनुपर्छ भनेर, छुटेको आउटस्ट्यान्डिङ वेजेस दिनुपर्छ भनेर पनि भनेको थियो 1560। क्लियर छ। अब ब्यालेन्स तपाई क्यापिटल एकाउन्टमा हाल्दिनुस्, कसको, ए बी र सी। भर्खरै पार्टनर्स को क्यापिटल एकाउन्ट निकाल्नु भएको थियो, 48500, 39000 र 17500। भन्नुस् कति हुन आयो, 1,05,000। टोटल गर्नुस्, टोटल एमाउन्ट कति हुन आउँछ भन्नुस्। 15 + 15 120, 121, 122, 122 इधर भी आ रहा है 122 160। कैलकुलेट करना पड़ेगा। यस सर, इधर नहीं रहा। ल सो दिस वे वी कैन डू ऑल दोज क्वेश्चंस है। अब हामी 15 मिनट को ब्रेक लियौं, मतलब 15 मिनट पछि भेटौं र तब भेट्ने बित्तिकै जो मान्छे चाहिँ 15 मिनट भन्दा पहिला सकाउँछ त्यो आएर इलस्ट्रेसन नम्बर 4, इलस्ट्रेसन नम्बर 5
इलस्ट्रेसन नम्बर 6 यिनीहरू क्विकली पढ्न सुरु गर्छ है, हामीले आउने बित्तिकै यसलाई डिस्कस गर्नेछौँ है। ल सर म नि खाना गएँ। ल ल सर। We'll join after 15 minutes.